ठुलो उथलपुथल ल्याउन त्यस घटना पनि प्रमुख कारण थियो भन्ने गरिन्छ। र आज हामी नेपाली राजनीतिको अर्को पेचिलो विषय एमसीसी को विषयमा बहस गर्दैछौँ। एमसीसी को पक्ष र विपक्षमा आज देश विभाजित छ, राजनीतिक दलहरू विभाजित छ र सिङ्गो नागरिकहरू विभाजित भएको अवस्थामा एमसीसीले पार्ने प्रभाव र यसको औचित्यको विषयलाई लिएर एमसीसी कति सत्य कति भ्रम भन्ने विषयमा आजको छलफल म अगाडि बढाउन चाहन्छु। म कृष्णप्रसाद भट्टराई सबैलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र म आजका वक्ताहरूको परिचय गराउन चाहन्छु। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं भण्डाफोर अभियानका प्रमुख सम्पादक सूर्य बरालजी। त्यस्तै गरेर हामीसँग आज हुनुहुन्छ इन्जिनियर तथा युवा उद्यमी रोहित विराटजी। त्यस्तै गरेर हामीसँग हुनुहुन्छ महिला नेत्री तथा नेपाल ल क्याम्पसकी कानुनकी विद्यार्थी सुस्मिता छेत्रीज्यू र त्यस्तै गरेर हामीसँग हुनुहुन्छ युवा नेता जो विवेकशील नेपाली दलको कान्छो संघीय समिति सदस्य पनि हुनुहुन्छ र कानुनको विद्यार्थी पनि हुनुहुन्छ श्री मनिष खनालज्यू। म सबैजनालाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र म परिचय सँगसँगै कार्यक्रमलाई ढिलो नगरिकन प्रश्नहरू मार्फत यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। म आज यो एमसीसी को विषयमा बहस गर्दै गर्दा यो कानुनको दृष्टिकोणबाट हेर्दा यो सम्झौतालाई कसरी बुझ्ने र विवादको चुरो के हो भन्ने विषयमा आफ्नो धारणा राखिदिनको लागि आजको यस बहसमा उपस्थित हुनुभएकी महिला नेत्री सुस्मिता छेत्रीज्यूबाट आजको प्रश्नलाई अगाडि बढाउन चाहन्छु। सुस्मिताजी, यहाँले आफ्नो विचार राखिदिनु होला। हजुर हजुर, धन्यवाद सर। सर्वप्रथम त मलाई यस कार्यक्रममा यसरी बोल्ने मौका दिनुभएकोमा हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो एमसीसी को बारेमा कुरा गर्दा चाहिँ म सुरुमा पहिला यसको अब मेरो बुझाइ अनुसार म अलिकति यसको यो भन्या के हो भन्ने कुरा चाहिँ म अलिकति यहाँ भन्न चाहन्छु। फर्स्ट कुरा, यो मिलेनियम कर्पोरेट कम्प्याक्ट भन्या चाहिँ के हो भन्ने कुरामा यहाँ मान्छेलाई अब नबुझेको अवस्था छ। यहाँ यसै अब यो पक्षमा छ, यो ठिक हो या न बेठिक हो भन्ने कुरामै हामी अल्झिरहेका छौँ। अब यसलाई चाहिँ म के भन्छु भने चाहिँ यो एमसीसी मिलेनियम कर्पोरेट कम्प्याक्ट भनेको चाहिँ अब 2002 मै भनौँ, 2002 मै अब अमेरिकन सरकारले ल्याएको एउटा कम्प्याक्ट हो। अनि यसको अब्जेक्टिभ, यसको उद्देश्य के हो भने चाहिँ विश्वमा गरिबी हटाउन सहजीकरण गर्ने एउटा सहयोगी संस्था भनेको विश्वमा यसले गरिबी हटाउने यसको प्रमुख उद्देश्य रहेको छ। अनि त्यसपछि अब यसलाई चाहिँ के भनिन्छ भने चाहिँ यसलाई अहिले हाम्रो नेपालमा कहाँनिर आएर विवाद भयो भने चाहिँ यो एमसीसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो कि होइन भन्ने कुरालाई लिएर यहाँ विवाद एकदम धेरै ठुलो विवाद आयो। अब यसलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यो कुरा चाहिँ यो एमसीसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीकै इन्क्लुसिबल पार्ट हो। पहिला कुरा हामीले यो बुझ्नुपर्ने जरुरत छ, यो एकदम इन्क्लुसिबल पार्ट हो। यो कुरालाई चाहिँ म के द्वारा एउटा प्रमाण के पेश गर्न चाहन्छु भने चाहिँ यो 2015 मे 15 मा हिमालयन टाइम्समा छापिएको एउटा न्युज, जो उहाँ चाहिँ को हुनुहुन्थ्यो भने चाहिँ डेभिड जे ऱ्यान्ड, एसिस्टेन्ट सेक्रेटरी अफ साउथ एसिया एट युएस स्टेट डिपार्टमेन्ट। उहाँले चाहिँ नेपालको भिजिटमा चाहिँ के भन्नु भएको छ भने चाहिँ एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीकै एउटा अङ्ग हो, नेपाललाई दिएको पैसा त्यही स्ट्राटेजीकै फन्ड नै हो भनेर उहाँले यति भनेपछि त यो एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो कि होइन भनेर हामीले विवाद गर्नुपर्ने कुरै छैन। यो एकदम क्लियरली नै एमसीसी यो इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यो मिलेनियम कर्पोरेसन चाहिँ अब यो खासमा चाहिँ के गर्ने हो त, यो यसको यो नेपालमा अब यसको नेपाल
यो यो एग्रिमेन्ट साइन गरेर हामीलाई फाइदा छ कि बेफाइदा छ भन्ने कुरा चाहिँ अब हामीले एकदम धेरै ध्यान दिनुपर्ने कुरा छ। यसमा चाहिँ म के भन्छु भने चाहिँ यो 2013-14 चाहिँ यसको के भयो पोसिबिलिटी स्टडी भन्ने कुरा आयो होइन। अब त्यति बेला चाहिँ के थियो, डाक्टर बाबुराम भट्टराईको सरकार थियो 2013 अनि अब यो जब वासिङटन डिसीमा अब जुन ज्ञानेन्द्र कार्कीज्यूकै कुरा हो हजुर मा यति धेरै त्रुटि छन् नि। हामीले पढ्दाखेरि एउटा सचेत नागरिकले राष्ट्रको त्यो ओहदामा बसेको मान्छेले यस्तो यस्तो कुरा कसरी साइन गर्न सक्नुहुन्छ भन्ने कुराले म एकदम चकितपूर्ण अवस्थामै छु। यो मेरो विचारमा एकदम सरल भाषामा भन्दा चाहिँ यो चाहिँ कति पनि ठिक छैन भन्न म चाहन्छु। धन्यवाद। धन्यवाद सुष्माजी। म फेरि यो प्रश्नलाई जोड्न चाहन्छु। वास्तवमा यो एकदमै पेचुलो विषय पनि हो र यहाँ यसमा धेरै कुराहरू जोडिएको छ। देशको हामी यहाँ सार्वभौमताको बारेमा पनि यसमा साथीले कसैले जोड्ने गरेका छन्, मैले सुन्ने गरेको छु। त्यस्तै गरी यो राजनीतिक विषय पनि हो कि भन्ने पनि कुरा छ। त्यसैले म अहिले मेरो यो बहसलाई म फेरि आजका हाम्रा वक्ता जो मनिष खनालजी हुनुहुन्छ, जो विवेकशील नेपाली दलको प्रतिनिधित्व पनि गर्नुहुन्छ, उहाँ एउटा कानुनको विद्यार्थी पनि भएको नाताले गर्दाखेरि र विशेष गरेर उहाँ युवाहरूको प्रतिनिधित्व पनि गर्ने हुनाले यसलाई 21 वर्षभन्दा मुनिका युवाहरूको जुन प्रतिनिधित्व गरिरहनु भएको छ तपाईँले, तपाईँको विचारमा युवाहरूले यसलाई कसरी बुझ्ने र तपाईँले अहिले जुन युवाहरूलाई यसलाई कसरी बुझाउन चाहनुहुन्छ यो विषयमा, एक्चुअली यसमा थोरै प्रश्न पारिदिनुहुन्छ कि युवाहरूलाई प्रतिनिधित्व गर्ने गरेर? तपाईको माइक चाहिँ मनिषजी तपाईको स्पिकर अन गर्नु। हजुर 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 प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब यो विषय भनेको चाहिँ हामी युवाहरूको मात्र नभइकन चाहिँ समग्र सबै नेपाली नागरिकहरूको चाहिँ चासोको विषय रहेको छ। अब यो विषयमा चाहिँ युवाहरूले आफ्नो तर्फबाट चाहिँ कसरी भूमिका खेल्न सक्छन् भन्दा चाहिँ अब एउटा चाहिँ सचेत नेपाली नागरिक भइकन अथवा चाहिँ सचेत युवा भइकन चाहिँ त्यो सम्झौताहरूमा चाहिँ के कुराहरू रहेका छन्, त्यो कुराहरूमध्ये चाहिँ अब के कुरा चाहिँ हाम्रो लागि फाइदा छ र के कुराहरू चाहिँ त्यो सम्झौता हाम्रो लागि किन आयो, किन अमेरिकाले चाहिँ त्यसरी चाहिँ हाम्रो लागि सहयोग दिइरहेको छ र त्यो विषयमा चाहिँ सहयोग दिँदै पनि हाम्रो नेपालभित्र चाहिँ किन यति धेरै विवाद भइरहेको छ भन्ने कुरामा चाहिँ युवाहरू एकदम सचेत हुनुपर्छ। र यति हुँदाहुँदै पनि अब चाहिँ कतिपय युवाहरू यसबाट चाहिँ अलिकति यो तर्फ चाहिँ खासै ध्यान नदिएको जस्तो मलाई लागिरहेको छ। अब हामीले चाहिँ सचेत नागरिक अथवा चाहिँ सचेत युवा भइकन चाहिँ यो विषयमा चाहिँ अलिकति अध्ययन अनुसन्धान गर्नुपर्छ। र अघि हाम्रो चाहिँ अघिल्लो वक्ता सुस्मिताजीले पनि भनिसक्नु भएको छ। अब यो विषय भनेको चाहिँ हाम्रो यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पनि पर्छ भनेर चाहिँ उहाँले तथ्यसहित भन्नुभएको छ। र यदि चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पर्छ भने चाहिँ यो भनेको चाहिँ अब हाम्रो जुन नीति हामीले चाहिँ परराष्ट्र नीति हामीले अँगालेका छौँ, त्यो नन अलाइन मुभमेन्ट भनेर चाहिँ त्यो असंलग्न परराष्ट्र नीति अप्नाएका छौँ, त्यसको चाहिँ विरुद्ध हुन आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता चाहिँ कुराहरूमा हामी चाहिँ एकदम सचेत हुनुपर्छ। र यो कुराहरूमा चाहिँ सचेत हुँदै गयो भने चाहिँ हामीले आजका दिनमा सचेत भयो भने भोलिका दिनमा पनि चाहिँ यो यस्ता सम्झौताहरूमा चाहिँ अझै हामी चाहिँ स्ट्रङ भएर चाहिँ जान सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद। धन्यवाद मनिषजी। वास्तवमा यो युवाहरूको मात्रै विषय होइन, यो समग्र राष्ट्रको विषय भन्ने कुरा तपाईँले राख्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। हामी फेरि आउनेछौँ बहसमा र साँच्चै नै आज हामीले यसमा निर्मम समीक्षा पनि गर्नेछौँ। र अहिले म फेरि यो प्रश्न, किनभने यो अलिकति राजनीतिक विषय पनि भएको हुनाले पत्रकार पनि हुनुहुन्छ हाम्रा आजका वक्ता सूर्य बरालजीसँग म प्रश्नलाई अगाडि लैजान चाहन्छु। तपाईँ पत्रकार पनि हुनुहुन्छ र एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। अब यहाँ अहिले देशमा ठुला राजनीतिक दलहरू जुन प्रतिपक्ष अथवा सत्तापक्ष दुवैले यसलाई केही हदसम्म पारित गर्नुपर्छ भन्ने खालको आवाज हामीले सुनिरहेका छौँ। अब यसलाई तपाईँले बुझ्दाखेरि यो कतै राजनीतिक रूपमा जुन खालको अहिले कुरा उठिरहेको छ, यो कतै राजनीतिक चलखेलले यो भइरहेको हो कि, किनभने सत्ता पक्ष र प्रतिपक्षले यसलाई पारित गर्ने एउटा खालको अवस्था छ भने
आम नागरिकहरू यसको विरुद्धमा आवाज पनि उठाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? एउटा राजनीतिक विश्लेषकको हिसाबले, एउटा पत्रकारको हिसाबले तपाईँले यसलाई कसरी लिनु भएको छ? थोरै प्रकाश पारिदिनु भयो भने। पहिलो कुरा त आजको यस लाइभ कार्यक्रममा बोलाएर एमसीसी बारे 2-4 वटा कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा आदरणीय व्यक्तित्व कृष्ण भट्टराईज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण तपाईँको दर्शकबिनहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। अब जुन कुरा यहाँले गर्नुभयो, एमसीसी कति भ्रम अर्थात् यथार्थता भन्ने विषयमा, यो पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने अब यसमा यो कहिलेबाट सुरु भयो सम्झौता भन्ने विषयमा अघिल्ला वक्ताहरू विशेष गरी सुस्मिता छेत्री बहिनीले राम्रोसँग स्पष्ट पारिसक्नु भएको छ। यो 2002बाट सुरु भएको छ र यो बाहिरी आवरणमा हेर्दाखेरि जुन अमेरिकाले तपाईँको विश्वमा जो गरिबी हटाउने भन्ने एउटा सेन्सबाट आएको छ। विशेष गरी विश्वमा अब एउटा गरिबी र दरिद्रता बढ्दै गर्दाखेरि त्यसले धनी देशहरूलाई पनि असर गर्छ। विश्वभरि द्वन्द भइरहन्छ। त्यसले गर्दाखेरि विश्वका धनी देशहरूले एउटा गरिब देशहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाबाट सुरुमा यो एमसीसी को तपाईँको एउटा अवधारणा जन्म भएको देखिन्छ हामीले सरसर्ती हेर्दा, अध्ययन गर्दा। तर पछि अमेरिकन तपाईँको जो शासकहरूले यसलाई अब हामीले पैसा दिने, गरिब देशहरूमा लगाउने, तर त्यत्तिकै किन लगाउने त भनेर अलिकति त्यो व्यापारिक मनोवृत्तिका साथ एमसीसीसँग अन्य कुराहरू पनि उनीहरूले सौदाबाजी गर्ने हिसाबले आउन खोजेको देखिन्छ। विशेष गरी जस्तो हाम्रो नेपालको सन्दर्भमा एमसीसी त्यो कति यथार्थता अथवा त्यो भ्रम हो भन्ने विषयमा, त्यो आवश्यक छ या छैन भन्ने विषयमा पहिलो कुरा त सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रो देशमा यदि आम सहमति हुन्छ, राष्ट्रिय सहमति हुन्छ, एउटा यो एमसीसी को कारणले राष्ट्रिय एकता हुन्छ, सम्पूर्ण देशै एउटै हुन्छ भने एमसीसी लाई अगाडि बढाउँदा पनि केही हुन्थेन। तर हामीले के देख्छौँ भने यो एमसीसी को कारणले अब देशमा एकता हैन, यो पुरै भद्रगोल विग्रह हुने स्थिति छ। पहिलो कुरा त तपाईको एमसीसी को कारणले सत्तारूढ दल नै एउटा फुटको संघारमा पुगिसकेको छ। यो तपाईँ हामीले सबैजनाले देखिरहेका छौँ। हामीले सरसर्ती हेर्दाखेरि के देखिन्छ भन्दाखेरि विशेष गरी एमसीसी अहिले यो इन्डो पेसिफिककै एउटा तपाईको जुन हिस्सा हो, जो एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन छ, यो इन्डो पेसिफिक पार्टनरसिप जुन एउटा कै एउटा हिस्सा हो र यो योजना अमेरिकाले चीन र भारतलाई एउटा कमजोर गर्ने रणनीति अन्तर्गत नेपालमा उसले जरा गाड्न खोजेको हो भन्ने कुरो यो छर्लङ्ग भइसकेको छ आजको दिनसम्म आइपुग्दाखेरि। त्यसकारणले गर्दाखेरि एमसीसीले एकातिर हाम्रो देशभित्र पनि राष्ट्रिय रूपमा विग्रह पैदा गर्ने हैन एकातिर भने, अर्कोतिर दुवै छिमेकी मुलुकहरूमा विशेष गरी चाइनामा तिब्बतमा विखण्डनको तपाईँको एउटा जुन विग्रह पैदा गराउने त्यो खालको एउटा षड्यन्त्र स्वरूप छ भने भारततिर पनि विशेष गरी पूर्वोत्तर राज्यहरूमा, भारतको पूर्वोत्तर राज्यहरूमा विभिन्न मानवाधिकारवादीदेखि लिएर विभिन्न तपाईँको एउटा परियोजनाहरूको नाममा उनीहरूले विभिन्न तपाईँको एनजिओ आइएनजिओहरू खडा गरेर त्यहाँ पनि उनीहरूले विग्रह एउटा ल्याउने षड्यन्त्र अथवा त्यो चाल अन्तर्गत आएको छ। र यो एमसीसीले आखिर हामीलाई आउने भनेको जम्मा कति हो त भन्दाखेरि उनीहरूले नेपालले तपाईँको उनीहरूले अब त्यही 55 अरबको हाराहारी तपाईँको दिने भन्ने हो। त्यसमा पनि हाम्रो आफ्नै 130 मिलियन डलर तपाईँको हामीले नेपालले पनि हाल्ने भनिएको छ। त्यसपछि आएर त्यसमा जुन नेपालको संसदको 2/3ले पास गरिसकेपछि पछि कसैले पनि बोलेर त्यो विषयमा केही गर्न सक्ने स्थिति हुँदैन। त्यहाँनिर यो के हो त भन्दाखेरि एक प्रकारले एमसीसी नेपालमा आउने भनेको एक प्रकारले भन्ने हो भने प्रकान्तरले त्यो नेपाललाई, टोटल नेपाललाई भोलिको दिनमा अमेरिकालाई ठेक्का दिए जस्तै हो।
त्यस कारणले गर्दा यो एमसीसी नेपालको लागि त्यो राष्ट्रिय एकता पैदा गर्ने विकासको एउटा बाहर ल्याउने हिसाबमा भन्दा पनि यो केही तपाईको विशेष गरी केही चराचरुङ्गीहरूलाई केही चारो फालेर जालमा पार्ने जुन एउटा चालबाजी हुन्छ त्यस्तै किसिमको एउटा चालबाजी मात्रै हो। त्यस कारणले गर्दा नेपालमा यो एमसीसी आवश्यक छैन भन्ने मेरो आफ्नो बुझाइ हो, मेरो विश्लेषण हो र अहिले आम मानिसहरूको पनि यो बुझाइ यही नै हो भन्ने मलाई लाग्छ। धन्यवाद सूर्य बरालजी। वास्तवमा एमसीसी को जुन एउटा अहिले उठेको कुरा के भन्दाखेरि जुन ग्रान्टको रूपमा जुन अनुदानको रूपमा हामीले जुन पैसा पाएका छौँ त्यो पैसा वास्तवमै पूर्वाधार विकासको लागि आवश्यक छ भन्ने आवाजहरू पनि उठिरहेको छ। त्यही क्रममा म यहाँ हाम्रा इन्जिनियर आजका वक्ता इन्जिनियर रोहित छेत्रीज्यूलाई, उहाँ पेसागत हिसाबले इन्जिनियर पनि हुनुहुन्छ, यो पूर्वाधार विकाससँग यो जोडिएको कारणले गर्दा पनि यो पूर्वाधार विकाससँग जोडिएको यत्रो ठुलो ग्रान्टमा विवाद ल्याउनुको पछाडि के हाम्रो नेताहरूले जुन सम्झौता पूर्वाधार विकासको लागि ल्याएको त्यसलाई कतै राजनीतिकरण गरिएको हो कि अथवा यो पूर्वाधार विकासको बारेमा पनि उहाँको के धारणा छ, पछिमा पनि त्यहाँनिर आवाज उठिरहेको अवस्थामा त्यसलाई पनि सम्बोधन गर्दै यसको आवश्यकता र यसको प्रभावको बारेमा अझ प्रष्ट रूपमा अगाडि हाम्रा श्रोताहरूलाई जानकारी गर्नको लागि म आजका वक्ता इन्जिनियर रोहित विराटजीलाई म यहाँ स्वागत गर्न चाहन्छु। रोहितजी आफ्नो कुराहरू प्रकाश पारिदिनु होला। धन्यवाद कृष्णजी। उहाँले भने जस्तै अब अरू कुराहरू यसको कानुनी पाटोहरू यसको इतिहास यसको कुराहरूलाई हामी समयमा व्याख्या गर्दै गरौँला। तर अहिलेको यहाँ हाम्रो कुराहरू कस्तो छ भने हामी आउने दिनमा के गर्न खोजिरहेको हो, कसरी अगाडि बढ्न खोजिरहेको हो, त्यो बहुतै महत्त्वपूर्ण कुराहरू छन्। अब पूर्वाधारको हिसाबले हेर्ने हो भने हाम्रो जस्तो नेपाल जस्तो मुलुक जो 21औं शताब्दी समयको अनुसार 21औं शताब्दी, तर यसको भोगाइ र हेराइ हेर्दाखेरि हामी कुनै 18औं शताब्दीमा बाँचे जस्तो भन्दा केही धेरै फरक छैन त पक्कै पनि। तारपरे हामी योभन्दा नि पछि अवस्थामा छौँ होला यदि हामी यही गतिमा हामीले युरोप अमेरिका हेर्ने हो भने हामी धेरै पछि छौँ। तर यद्यपि यहाँको क्रम आफ्नो छ, हाम्रो यहाँको क्रम पूर्वीय सभ्यताको आफ्नो क्रम छ। अब भौतिक अवस्थाको भौतिक पूर्वाधारको आँखाबाट हेर्दाखेरि यस्तो खालको ठुलो परियोजनाहरू, यस्ता खालका ठुलो योजनाहरूले, यस्तो ठुलो निर्माणहरूले हाम्रो देशलाई पक्कै पनि भौतिक सम्पन्नतातिर अवश्य नै लैजान्छ र यही नै यो पनि एउटा महत्त्वपूर्ण बाटो हो र यसरी नै हामी अगाडि यो बन्नु नै महत्त्वपूर्ण हो र बन्दै नै हामी अगाडि जाने। तर अहिलेको अवस्थामा हामीले योलाई हेर्दा यो कुराहरूलाई निर्माण लगायतका भौतिक पूर्वाधारको कुराहरूलाई हेर्दा हामीले कहाँ पनि के पनि चुक्नु हुँदैन भने हामी एउटा राज्यभित्र बसिरहेका छौँ। हाम्रो धेरै कुराहरू यो राज्यमा जोडिएको छ। हामीले के कुरामा हामीले आफ्नो विकास गर्ने हो र के कुरामा चाहिँ यसलाई नसाट्ने र के कुरामा यसलाई हामीले विन विनको सिचुएसन क्रिएट गर्ने हो भन्ने कुरामा हामी स्पष्ट हुनुपर्दछ। अब हाम्रो अवस्थामा हेर्दाखेरि र अघि हाम्रो सुस्मिताजीले भने जस्तै यो एमसीसी को 5वटा एउटा राम्रो पक्षहरू पनि छ, जस्तो कि यो खासमा यत्रो ठुलो अनुदान नेपालमा खासै त्यति आएको देखिँदैन र यत्रो ठुलो अनुदान यो यत्रो ठुलो पैसाहरू आउँदाखेरि चाहिँ हाम्रो यो ऋणको यो सानो सफ्ट लोनको अवस्थामा आउँथ्यो भने यो अनुदान हो यो अत्यन्तै सराहनीय हुन सक्थ्यो। अर्को भनेको यो एउटा हाम्रो आफ्नै परियोजना पनि भनिएको छ, नेपालले चुज गरेको नेपालले छानेको आफ्नै परियोजना पनि भनिएको छ र अर्को यसलाई देखाउँदाखेरि चाहिँ हामी के पनि भनिन्छ भने समयमै सक्नुपर्ने पनि भनिन्छ। यी कुराहरू रहँदै हामीले के भुल्नु हुँदैन भने एमसीसी को सुरुवात कसरी भयो। एमसीसी को सुरुवात मूलतः 3 कुराहरूमा बाँडेर हामीले बुझ्न सकिन्छ। एउटा भनेको यसको राजनैतिक पृष्ठभूमि, यसको अर्थतन्त्र र यसको सामरिक महत्त्व। अर्थतन्त्रको अवस्थाबाट हेर्ने हो भने यो हामीले एमसीसीमा चाहिँ छट्ट भेट्दैनौँ, तर एउटा डकुमेन्ट बुझ्नको लागि हामीले अरू डकुमेन्टहरू पनि पढ्ने हुन्छ। र मैले जो साथीहरूले अहिले एमसीसीको बारेमा पक्ष विपक्षमा बोल्नुहुन्छ म उहाँहरूलाई के आयोजन गर्न चाहन्छु भने एकचोटि इन्डो पेसिफिक रणनीति पनि हामीले पल्टाएर हेर्नुपर्छ। र त्यहाँ हेर्दाखेरि म अब अलिकति भन्दाखेरि हाम्रोमा ऊर्जाकै कसरी आयो त विषय भन्दा देखाउँदा चाहिँ बाहिर हामीले यो
हामीले छानेको जस्तो देखिन्छ। तर इन्डो पेसिफिक रणनीतिकै अवस्थामा हेर्ने भने त्यहाँ त्यो डकुमेन्ट हामीले पढ्ने हो भने के भेटिन्छ भने यो ऊर्जामा लगानी गर्नको लागि नै यस्ता यस्ता विषयहरूमा लगानी गर्नको लागि नै इन्डो पेसिफिक अर्थात् इन्डो पेसिफिकबाट यो हाम्रो एमसिसीहरूलाई अगाडि बढाइएको हो भन्ने कुरा त्यहाँ स्पष्ट लेखिएको छ र स्पष्ट बुझिन्छ। यतिसम्म कि अब 2040 सालमा हाम्रो एसिया क्षेत्रको यो हाम्रो इन्डो पेसिफिक रिजन भनौँ अहिले उहाँको भाषामा यो क्षेत्रको 40%मा बढ्नेछ विद्युत लगायत ऊर्जाको। र यो कुराहरूलाई चाहिँ अब पूर्वाधार लगायत यस्ता कुराहरूसँग जोडेर विकासको कुराहरूसँग जोडेर चाहिँ एमसिसी ल्याइँदैछ। तर यो ल्याउँदै चाहिँ हामी यो कुरामा कहाँबाट अगाडि हामी कहाँ चुक्नु हुँदैन र कहाँ चुक्यौँ भन्ने कुराहरूमा म यसमा आउने छु। तर कुरा के भने विकासको नाममा कुनै सार्वभौमिकता र स्वाभिमानमा कुनै पनि हामीले यो कम्प्रोमाइज गर्नु हुँदैन, हामीले यसमा कहीँ पनि झुक्नु हुँदैन। र अब अरू कुराहरूलाई म जोड्ने नै छु। केपीजी हजुरले। धन्यवाद रोहित विराटज्यू। वास्तवमा यो विषय साँच्चै नै पेचुलो विषय हो। यहाँनिर हामीले साथीहरूले धेरैले इन्डो पेसिफिक यो योजना अन्तर्गत आएको भन्ने कुरा पनि राख्नुभयो। तर कता कता यो इन्डो पेसिफिक र यो BRI बेल्ट रोड इनिसिएटिभ जुन छ त्यो चाइना त्यो दुईजनाको बिचको यो घम्साघम्सीले यो कुराहरू आएको हो कि भन्ने पनि कता कता कुरा गरिन्छ। त्यो कतै हामीले यसलाई कसरी बुझ्ने यो हामीसँग, किनभने अहिले संसारमा हेर्यो भने दुईटा छिमेकी राष्ट्रहरू शक्तिशाली राष्ट्रहरू, एउटाले डेमोक्रेटिक धारलाई प्रतिनिधित्व गरिरहनु भएको छ, अर्कोले जस्तो हामीले हेर्यौँ भने अर्को कम्युनिजम विचारधारालाई बोकेको अर्को राष्ट्र छ। हामीसँग दुईटा राष्ट्रको हामी बिचमा छौँ। फेरि यो दुईटा बिचको घम्साघम्सीको रूपमा पनि यसलाई राजनीतिकरण गरिएको भन्ने पनि छ। यो के हो र यसको बारेमा अलिकति यो कति विवादित बनाइएको हो कि भन्ने विषयमा चाहिँ साथीहरूको यहाँ वक्ताहरूको के धारणा छ। र त्यो सँगसँगै म अर्को कुरा पनि जोड्न चाहन्छु। यो सँगसँगै यो प्रश्न सँगसँगै हामीले, किनभने यो एमसिसी आज जसरी बहसमा आएको छ त्योभन्दा अगाडि नै मन्त्री परिषदबाट यो पास भइसकेको अवस्था हो। फेरि त्यो मन्त्री परिषदबाट पास भइसकेको अवस्थाले जुन अवस्थामा त्यति बेला चाहिँ यसलाई खासै विवाद गरिएन र अहिले यो विवादको रूपमा आइरहेको कारण के हो, यसको बारेमा पनि केही प्रश्न पारिदिनुहुन्छ कि भन्ने म चाहन्छु। र म सूर्य बरालजीलाई यो जो राजनीति विशेषज्ञ पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, उहाँलाई म यो प्रश्न चाहिँ राख्न चाहन्छु। पहिलो कुरा त धन्यवाद। पहिलो कुरा त यो जुन चाइनाले अहिले सिल्क रोडको रूपमा अगाडि बढाइरहेको जुन परियोजना छ त्यसको एगेन्स्टमा यो योजना आएको र यसमा तपाईँको चाइनाको भनौँ तर्फबाट दबाब बढेको कारणले गर्दाखेरि यो परियोजना विवादित बनाइएको हो कि भन्ने आशंकाहरू पनि बाहिरी तपाईँको उसमा नआएका होइनन्। त्यो स्वाभाविक हो र त्यो एक हदसम्म त्यो हुन पनि सक्छ। त्यो हुँदै होइन भनेर एकदम दावाको साथ भन्न सकिन्न। तर पनि फेरि हामीले बुझ्ने कुरा के हो भन्दाखेरि चाइनाले एउटा कुरा भन्ला, इन्डियाले अर्को कुरा भन्ला, अमेरिकाले अर्को कुरा भन्ला, युरोपियन युनियनले अर्को कुरा भन्ला, तर हाम्रो कुरा के हो भन्ने कुराको निर्क्योल गर्ने, निचोड निकाल्ने भनेको हामीले नै हो। हाम्रो सरकारले हो अथवा हाम्रो संसदले हो। हामीले जनताको एउटा प्रतिनिधिको रूपमा, जनप्रतिनिधिको रूपमा संसदमा एउटा सांसदहरूलाई पठाएका छौँ र तिनै सांसदहरूबाट चुनिएर सरकार बनेको छ। तर कस्तो हुँदो रहेछ यहाँनिर भने जुन हजुरले भन्नुभयो जस्तै हिजो मन्त्री परिषदले पास गर्दाखेरिको स्थितिमा किन त मान्छेहरूले यो रूपमा आवाज उठाएनन् अथवा किन हिजो विरोध भएन आज विरोध भयो भन्ने सन्दर्भमा के भन्न चाहन्छु भने पहिलो कुरा त हाम्रो नेपालमा जति पनि तपाईँको सन्धिहरू छ त्यो सबै त्यो रातारात गरिन्छ, रातमा गरिन्छ। त्यसको ड्राफ्टहरू सबै अङ्ग्रेजीमा हुन्छ र त्यो कुराहरू लुकाइन्छ। एउटा कुरा के छ भने त्यो कुराहरू लुकाइन्छ, बाहिर फ्ल्याक्समा आउनै दिइन्न र जे जति फ्ल्याक्समा आउँछ त्यो चिजहरू पनि मैले भने सुरुमा त्यो अङ्ग्रेजीको एउटा इङ्ग्लिसमा तपाईँको भएको कारणले गर्दा सबै मान्छेहरूले इङ्ग्लिसमा भएको जुन ड्राफ्टलाई बुझ्दैनन् र अनि आम रूपमा मान्छेहरूलाई बुझाउनको लागि एउटा समय पनि लाग्छ।
त्यसलाई पहिला अध्ययन गर्न पर्यो, त्यसमा कति नाफा छ कति घाटा छ, त्यसले भोलि पार्ने क्षयीकरण के छ, यो सबै कुराको तपाईँको एनालाइसिस गरेर त्यस आधारमा बल्ल अनि त्यसपछि अब सम्बन्धित पार्टीहरूको अथवा तपाईँको दलहरूको बैठक बस्न पर्यो, बैठकले तपाईँको निर्णय गर्न पर्यो, त्यहाँ पनि छलफलहरू हुन्छ पक्षमा विपक्षमा। यसरी तपाईँको एउटा यो छलफलहरूको यो सबै क्रमहरू बढ्दै जाँदाखेरि तपाईँको के हो त निश्चित एउटा समय त लाग्छ नै। फेरि पनि यो त तपाईँको 2002 मा सम्झौता भएको, त्यसपछि 2013-14 तिर जुन डाक्टर बाबुराम भट्टराईको सरकारको बेलामा यो अलिकति तपाईँको लाइटमा अथवा चर्चामा आएको थियो र अहिले यहाँसम्म आउँदाखेरि अब यो एउटा यसको एउटा भनौँ न छिनोफानोको स्थितिमा आइरहेको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने पहिलो कुरा त जस्तो 2002 मा भएको सम्झौतालाई सरकारले लगतै यस्तो यस्तो खालको सम्झौता भएको छ, हामीले अमेरिकासँग यसरी 55 अर्बको परियोजना यो खालको छ भनेर सम्झौताको फुल डकुमेन्ट त्यसलाई प्रकाशन गरेर सबैतिर बाँड्नु पर्थ्यो, अथवा त्यसलाई सरकारी वेबसाइटमा हाल्न सक्थ्यो, त्यसपछि आएर सरकारी पोर्टलहरूमा हाल्न सक्थ्यो। त्यसै गरी तपाईँको सरकारी दस्तावेजहरूमा समावेश गरेर त्यो अध्ययनको लागि अथवा छलफलको लागि आम पब्लिकको बिचमा, संसदहरूको बिचमा, राजनीतिक पार्टीहरूको बिचमा ल्याउन सक्नु पर्थ्यो। तर के छ त भने त्यो चिजहरूलाई कसरी हुन्छ लुकाउने, छलछाम गर्ने र गुपचुपमै तपाईँको पास गर्ने, यो हाम्रो आजको होइन, यो हिजैदेखिको एउटा परम्परा बन्दै आइरहेको छ नेपाली राजनीतिमा। यो अत्यन्त एउटा दुःखको कुरा पनि हो। त्यस कारणले गर्दाखेरि यो किन अहिलेसम्म तपाईँको विरोध भएन र अहिले 81 विरोध भयो त भन्दाखेरि अब त लगभग संसदबाट टेबल भएर सभामुखले टेबल गर्ने बित्तिकै विशेष गरी अझ यसको पनि म तपाईँलाई थोरै अझ चुरो कुरो कहाँनिर तपाईँको यो एक्सपोज भयो बढी मात्रामा भन्ने कुरा म भन्न चाहन्छु भने जब महराको काण्ड भयो, महरा काण्ड भइसकेपछि महराले मैले एमसीसी लाई पास गर्नलाई ओलीले तपाईँको यस्तो यस्तो खालको थियो, त्यो कारणले मैले त्यो नरोकेको कारणले मलाई षड्यन्त्रपूर्वक फसाइयो भनेर उनले आफ्ना निकटस्थ मान्छेहरूलाई भने र त्यो कुरा तपाईँको एउटा सायद कुनै एउटा कार्यक्रममा वक्तव्यमा प्रधानमन्त्रीले पनि एमसीसी टेबल गर्न नमानेको कारणले तपाईँको यो जुन सभामुखलाई हटाउन पर्ने थियो उनी तपाईँको हटे भन्ने हिसाबको एउटा अभिव्यक्ति दिएको हिसाबले पनि त्यस पछाडि यो सभामुखले किन तपाईँको यसलाई टेबल हुन दिएनन् त भन्ने हिसाबमा अलिकति बढी चर्चा परिचर्चा भयो र त्यो सँगसँगै जब तपाईँको यसको सम्पूर्ण ड्राफ्टहरू आम रूपमा आम मान्छेको हातमा जब पुग्ने स्थिति आयो, यसको बारेमा व्याख्या विश्लेषण गरेर सकारात्मक नकारात्मक दुवै पाटोको विषयमा छलफल भएर त्यो चिजहरू जब आम मान्छेको हातमा गइसकेपछि त्यसको पक्ष विपक्षमा विशेष गरी आम रूपमा विपक्षमा र केही रूपमा पक्षमा पनि लबिङहरू सुरु भएर यसरी यो यहाँसम्म आएको देखिन्छ। र अब अर्को कुरो यसमा यसलाई किन विरोध गर्न पर्यो त, यसलाई त अगाडि बढ्न दिए हुन्थ्यो, अथवा यो बीआरआईको यो जुन सिल्क रोडकै एन्टी हो कि त्यस कारणले रोक्न खोजेको हो कि भन्ने सन्दर्भमा मैले अघि पनि भने त्यो एकदमै जुन कस्तो देखिन्छ भने अहिलेसम्म विश्व एक ध्रुवीय अमेरिकन एक ध्रुवीय तपाईँको अवधारणामा चलिरहेको थियो। तर केही समय यता विशेष गरी एसियनहरू, चाइना लगायतका तपाईँको शक्तिहरूले पनि आफूलाई एउटा नयाँ ढङ्गले विकास गर्दै प्रविधिमा पुँजीको हिसाबले सबै हिसाबले अब्बल गर्दै जाँदाखेरि अमेरिकनहरू अलिकति पछाडि पर्ने स्थिति आयो र यतापट्टि अहिले चाइनाले द्रुत गतिमा जुन विकास गरिरहेको छ यो हाम्रो लागि एउटा हाम्रो छिमेकी मुलुक पनि हो, हाम्रो लागि खुसीको कुरा पनि हो र यो विकास गर्दै गर्दाखेरि तपाईँको चाइनाले जुन एउटा सिल्क रोडको जो अवधारणा ल्यायो यसले सम्पूर्ण एसिया, युरोप र अफ्रिकासम्म जुन किसिमको एउटा पुरानो सिल्क रोडको अवधारणा अनुसार जुन किसिमको एउटा विकासको एउटा मार्गचित्र ल्यायो त्यसले के भइदियो त भने भोलि त सम्पूर्ण विश्व नै चाइनाको तपाईँको पकडमा अथवा पोल्टोमा जाने त होइन भन्ने हिसाबले अमेरिका झस्कियो र अमेरिकाले सुरुमा जुन यहाँ अघि मैले पनि भनेको थिएँ सुरुमा एमसीसी नराम्रो होइन, नराम्रो नियतले सुरुमा आएको होइन, तर यसमा पछि
इन्डो पेसिफिक जो रणनीति हो अमेरिकाले त्यहाँ राजनीतिक मिसन घुसायो। त्यस कारणले गर्दाखेरि यो अब हाम्रो लागि आवश्यक छैन भन्ने हो। तपाईहरूलाई सायद थाहा भयो होला श्रीलङ्कन सरकारले पनि त्यहाँको मन्त्री परिषदबाटै एमसिसीलाई एउटा खारेज गरिदिएको छ, संसदमा टेबल हुनै दिएन। यसै गरी कयौं तपाईको एमसिसी लागू भएका देशहरूमा पनि त्यसले त्यस्तो सकारात्मक परिणाम भन्दा पनि नकारात्मक परिणामहरू ल्याएको उदाहरणहरू पनि छन्। र हाम्रो देशमा हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी उभिएको ठाउँ कहाँ हो भनेर पहिला हामीले बुझ्नुपर्छ। यही एमसिसी अफ्रिकाको एउटा कुनै तपाईको रुवान्डामा बुरुन्डीमा लागू गर्न लाइक त्यति ठुलो इस्यु बन्दैन। तर हाम्रो ठाउँमा किनभने हामीतिर 135 करोडको जनसङ्ख्या भएको 138 समथिङ दुईटा छिमेकीहरूको बीचमा पनि हाम्रा कतिपय आपसी असमझदारीहरू छन्, वैमनस्यताहरू छन्, उनीहरूका विस्तारवादी तपाईको एउटा हस्तक्षेपहरू छन्, हेपिएको चेपिएको स्थिति छ हामी। यद्यपि हामीले कुनै पनि हाम्रो देशको सन्दर्भमा निर्णय गर्दाखेरि हामीले छिमेकीहरूलाई हाम्रो निर्णयको कारणले हामीले कसैलाई सेल्टर दिएर हाम्रो छिमेकीको एउटा विरुद्धमा भोलि हामी प्रयोग हुन्छौँ कि यी सबै कुराहरूलाई हामीले लेखाजोखा र हिसाब किताब नगरिकन हामीले सरसर्ती पैसा आएको छ भनेर पैसा ल्याउन दियौँ भने त्यो पैसाले ल्याउने भोलिको रक्तपात, त्यो पैसाले ल्याउने जुन खालको एउटा वितण्डा विध्वंसको आकलन गरिएन भने त्यसले भयावह स्थिति भोलि आउन सक्छ। तपाईहरुलाई म कहाँनिर के स्मरण गराउन चाहन्छु भने अमेरिकाले पैसा जुन यहाँ तपाईको जुन एमसिसी लागू गरिसकेपछि के भन्ने छ भन्दाखेरि यहाँ म तपाईलाई एउटा बुँदा तपाईलाई म यो पढ्दै छु। परियोजना अन्तर्गत आउने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार हुने र नेपालले त्यस्ता सम्पत्तिमाथिको हक पुरै छान्ने भन्ने छ। यो भनेको के हो? यसको व्याख्या अहिलेसम्म न नेपाल सरकारको तर्फबाट ठिक ढङ्गले भएको छ न अमेरिकाले गरेको छ। त्यसै गरी जस्तो अमेरिका जहाँ जुन एमसिसी जहाँ राख्ने भनेको छ एमसिसी को काम क्याम्प जस्तो चितवन, दाङ, मनाङ लगायतका तपाईको जो जिल्लाहरू हामीले हिजैदेखिबाट यी ठाउँहरूमा कयौं खानीहरू युरेनियम खानी, पेट्रोलियम खानी, त्यस पछाडि आएर फलाम खानी, स्टिल खानी जस्ता तपाईको खानी भएका ठाउँहरू भनेर तपाईको पहिचान भएका ठाउँहरू हो। त्यसकारणले गर्दाखेरि भोलि अमेरिकाले अथवा त्यो एमसिसी को नाममा तारबार गरेर त्यो एरियाहरूमा हामी भित्र जान नपाउने, त्यहाँ उनीहरूको हामीले केही पनि हेर्न पनि नपाउने, हाम्रो तर्फबाट कुनै विज्ञ अथवा विशेषज्ञहरूले त्यहाँ कुनै किसिमको तपाईको उनीहरूले के गरेछन् कसो गरेछन् कुनै केही तपाईको रेखदेख अनुगमन केही पनि गर्न नपाउने भइसकेपछि एउटा हाम्रा हैन केही पैसाको लोभ चारो देखाएर हाम्रा यहाँ भएका तपाईको जमिन मुनि भएका खानीहरूको अतिक्रमण हुन सक्छ भन्ने पनि डाउट अथवा त्यहाँनिर शंका देखिन्छ। तपाईलाई अलिकति यहाँ जोड्न चाहे यो सँगसँगै कसो भने हामीले अहिले यहाँनिर यो इन्डो पेसिफिक जुन कुरा गरिरहेका छौँ हैन, त्यो इन्डो पेसिफिकलाई विरोध गर्दाखेरि भोलि चाइनाको वान बेल्ट अघि कुरा आयो, चाइनाले पनि एउटा खालको परियोजना अगाडि बढाएको छ। यो कतै हामीलाई हाम्रो जस्तो राष्ट्रलाई जुन हामी सबैसँग मिलेर जानुपर्ने अवस्थामा झन् यो दुवैतिर विवादित बनाएर यता पनि नदिने उता पनि नदिने चलखेल हो कि भन्ने पनि प्रश्न छ। यो यसमा हामीले अझ सजग हुनुपर्ने हो कि भन्ने पनि प्रश्नहरू आएको छ। तपाईले यसलाई कसरी लिनुहुन्छ? किनभने हामीले एउटा चाहिँ विरोध गर्ने भोलि अर्कोलाई चाहिँ फेरि समर्थन गरेर जाने अवस्थामा फेरि अर्को विरोध हुने हो कि यसको यथार्थ सत्य अथवा यो भ्रम के छ? यो अहिलेको हाम्रो जुन सत्यता अथवा भ्रमको जुन हामीले कुरा गरिरहेका छौँ, एउटालाई सपोर्ट गर्ने अर्कोलाई सपोर्ट नगर्ने फेरि अर्कोलाई विरोध गर्ने फेरि त्यसरी खालको यो विवादमा देशलाई जकटेर चाहिँ हामीलाई यो रणबोलमा हामीलाई भुलाउने एउटा खेल भइरहेको हो कि भन्ने प्रश्नहरू पनि आएको छ। यसमा तपाईको के छ? छोटकरीमा राखिदिनु यसलाई एकदम संक्षिप्तमा भन्दाखेरि पहिलो कुरा त हामीले के कुरा भुल्न हुन्न भने हाम्रो लागि जति महत्त्वपूर्ण हाम्रो छिमेकी हुन्छ त्यो भन्दा 7 कोस पारीको तपाईको मान्छे अथवा त्यो 7 कोस पारीको राष्ट्र हाम्रो लागि त्यति महत्त्व हुँदैन। यो तपाईँ हामीले हाम्रै घर छिमेकमा पनि हुन सक्छ हाम्रो त्यही छिमेकीसँग बढी तपाईको टसल परिरहेको हुन्छ, हाम्रा सास सिमानाका कुराहरूदेखि लिएर अरु धेरै कुराहरूमा। यद्यपि के हो त भने हामीलाई पर्दा र हामीलाई चाहिने, किनभने हामीले छिमेक त साट्न सक्दैनौँ नि त। आज हाम्रो छिमेकलाई हामीले यो यहाँ चीन र तपाईको भारतसँग हाम्रो अब यिनीहरूले अब सिल्क रोडको अथवा तपाईको अरु विविध कारणले गर्दाखेरि यिनीहरूले हामीलाई अलिकति सताए अथवा समस्या पर्यो, त्यसले गर्दा हामी अफ्रिकाको अर्को कुनै अथवा समुद्रको अर्को कुनै टापुमा नेपाललाई सारौँ भनेर त सार्न सकिन्न। त्यसकारणले गर्दाखेरि पहिलो कुरा त
छिमेकीहरूसँगको जो सम्झौता अथवा सहकार्य हुन्छ त्यही स्तरको सहकार्य अन्यत्रको पराई मुलुकसँग हुन सक्दैन। पहिलो कुरा यसमा हामी स्पष्ट हुनुपर्छ। दोस्रो कुरा, यदि सिल्क रोडको अवधारणा अन्तर्गत जो BRI को जुन परियोजना आएको छ अथवा चाइनाले पनि अगाडि बढाएको छ त्यो विषयमा यदि त्यसले पनि नेपालको स्वाभिमानमा, नेपाली तपाईको आत्मस्वाभिमानमा अथवा राष्ट्रिय अस्मितामा कहीँ कतै आँच आउने कुनै पनि किसिमको त्यस्तो जस्तो अब चाइनिज सेनाहरू नेपालभित्र आएर बस्ने, उनीहरूको तपाईको जस्तो MCC जस्तै किसिमको चाइनाहरूको एउटा एकलौटी खालको त्यस्तो सम्झौता हुन्छ भने अथवा त्यस्ता बुदाहरू त्यहाँ छन् भने त्यसलाई खारेज गर्नुपर्छ, हटाउनुपर्छ र यदि त्यो नेपालको हितमा छैन भने त्यो BRI पनि खारेज हुन सक्छ। तर अहिले हामीले MCC र यो BRI लाई एकै ठाउँमा जोड्नु अथवा यसलाई तुलना गर्नु मलाई चाहिँ त्यति उचित छ जस्तो लाग्दैन। हुन्छ, धन्यवाद सुरेशजी। म फेरि तपाईसँग आउने छु। अहिले म हाम्रा महिला वक्तासँग जोडिन चाहन्छु। यो हामीले मन्त्री परिषदबाट पास गरिसकेका छौँ। है, मन्त्री परिषद पास भइसकेको अवस्थामा फेरि अब यो चाहिँ जुन खालको अवस्था अहिले सिर्जना भएको छ, संसदबाट 2/3 पास गर्नुपर्ने अवस्था, त्यो पास गर्ने अवस्थामा मन्त्री परिषदले पास गर्यो, अब 2/3ले यसलाई पास गर्नुपर्ने अवस्थामा जुन खालको विवाद आइरहेको छ, यसले कानुनी रूपमा जस्तो हामीलाई यसको फेरि यहाँ कुनै पनि यो जुन सम्झौता छ त्यसलाई हामीले परिमार्जन पनि गर्न नसक्ने अवस्था हो भन्ने पनि कुरा आएको छ। यसको बारेमा के हो, यो सम्झौता परिमार्जनै नहुने हो अथवा यसमा कसरी जान सकिन्छ, यसमा कानुनी रूपमा यसलाई के हामीले कसरी बुझ्ने र यसले यो परिमार्जन नभएको अवस्थामा परिमार्जन नभइकन हामीले संसदबाट पास गराउने यसले पार्ने प्रभावहरूको बारेमा अलिकति व्याख्या गरिदिनको लागि म हाम्रा आजको महिला वक्ता सुस्मिता छेत्रीजीलाई यो प्रश्न राख्न चाहन्छु। हजुर, धन्यवाद सर। म यसमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ सर, हामी चाहिँ यो MCC लाई चाहिँ म यो एकातिर चाहिँ अब एकतर्फी विचार चाहिँ कस्तो छ भने अमेरिकालाई हेरेर दृष्टिकोण बनाउने, अर्कोतर्फी विचार भनेको चाइनालाई हेरेर दृष्टिकोण बनाउने, जुन एउटा अहिले यो जुन एउटा असल चलिरहेको छ नि। म चाहिँ के भन्न चाहन्छु भने हामी अमेरिकालाई हेरेर दृष्टिकोण पनि नबनाऊ, चाइनालाई हेरेर दृष्टिकोण पनि नबनाऊ। हामीले गरेको जुन सम्झौता छ त्यसमा के प्रावधानहरू उल्लेख गरिएका छन् नि, ती प्रोभिजनहरूलाई हामीले के लाउँ, त्यहाँ के लेखिएको छ, ती कति हाम्रो राष्ट्रको हितसँग सम्बन्धित छन्, कति राष्ट्रघाती छन्, ती प्रोभिजनलाई हामीले के लाउन जरुरत छ। यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ संशोधनै गर्न नमिल्ने भने चाहिँ त्यो हुँदैन। यहाँ MCC मा अधिकांश बुदाहरू संशोधन गर्नुपर्ने छन्। जस्तै यहाँ के छ भने चाहिँ हामीले यसको पृष्ठ 5 लाई के लाउने हो भने चाहिँ नेपालको कानुन र यो एग्रिमेन्टमा भएको व्यवस्था बाजियो भने चाहिँ कानुनलाई संशोधन गर्नुपर्ने कुरा नेपालको दायित्व हुने भनेर उल्लेख गरिएको छ। यो कुरा पनि भनेको त हाम्रो नेपालको ल भन्दा त्यो माथि भयो भन्ने कुरा यहाँ उल्लेख भएको छ नि त। अनि अर्को कुरा भनेको यो जुन $600 मिलियन जुन प्रोजेक्ट छ नि त्यसमा चाहिँ $100 मिलियन नेपालको रहने भन्ने कुरा छ। भनेको त यहाँ त नेपालको इन्भेस्टमेन्ट पनि भयो नि त। नेपालको इन्भेस्टमेन्ट भएपछि त त्यसको अडिट गर्ने अधिकार नेपाललाई पनि रहन्छ होला नि त। तर यो MCC मा जति पनि प्रोभिजनहरू छन् नि त्यो प्रोभिजनमा के भनिएको छ भने चाहिँ यसको अडिट नेपालको महानिरीक्षकले गर्न पाउँदैन। यो इन्डिपेन्डेन्ट लेखा अधिकृतले जुन MCC को अफिसले ओके मान्छेले मात्र गर्न पाउने भनेर भनिएको छ। यहाँ भनेको त हामीले गरेको कुरामा हामीलाई अधिकार पनि भएन नि त। यो पनि प्रोभिजन गलत भयो। यहाँ अधिकार प्रोभिजन एकदम धेरै हाम्रो सार्वभौम लेखेका छन्। के खोजिएको भने यो भनेर लेख्न भयो थुप्रो अर्थ पालन गर्नु नै छ। त्यो सबैको थुप्रो अर्थ पालन गरेको अब हामी मिल्दैन भनेर केस गर्यो भने पनि पार्यो गर्यो। तर यही अमेरिकाले मिल्दैन चाहिँ यो कुरा नि नेपालका यो गर्ने नेताहरूले पनि भएको कुरा भुल्दैन। यो अनि यसले हाम्रो गभर्नमेन्ट ट्यागेको बुझ्न सुझन गरिकन कट भने त्यो अब अल्टामा उनीहरूले कुरा के
Yeah, you now it will go on अलिकति प्रब्लम आएको देखेको छ। म फेरि तपाईँलाई जोड्ने छु। अहिले म हाम्रो रोहितजीसँग जो इन्जिनियर पनि हुनुहुन्छ उहाँसँग अलिकति यो जोड्न चाहे। रोहितजी, यो कस्तो भन्दाखेरि अहिले हामीले अलिकति तपाईँ एउटा पूर्वाधार क्षेत्रमा पूर्वाधारको हिसाबले इन्जिनियर पनि त्यो पेसाको तपाईँ इन्जिनियर पनि भएको नाताले गर्दाखेरि हामीले यो श्रीलङ्काले यसलाई अहिले यो एमसिसीलाई पास नगरेको भन्ने हामीले थाहा पाइसकेका छौँ। र त्यो सँगसँगै नेपालले अब हामीले यसलाई रोक्दाखेरि जस्तो अब यसलाई भोलि हामीले संसदबाट पास भएन भने यसले भोलि हामीलाई फरेन रिलेसनसिपमा अथवा हाम्रो जुन भोलि विभिन्न देशहरूले नेपाललाई विश्वास गर्ने अवस्थामा, किन यो मन्त्री परिषदबाट पास भइसकेको कुरा फेरि अब भोलि संसदले यसलाई रोक्दाखेरि जुन एउटा फरेन रिलेसनसिपमा आउने त्यसको प्रभावहरू र भोलि हाम्रो नेपाल जो हामी आर्थिक रूपमा अहिलेको तपाईँको कोरोनाले पनि हामीलाई जुन अहिलेको अवस्था छ त्यो अवस्थामा हामी आर्थिक रूपमा विकास गर्नको लागि हामीलाई पक्कै पनि आर्थिक पूर्वाधार विकासको लागि आर्थिक रूपमा हामीलाई सहयोग चाहिने अवस्था छ। त्यो अवस्थामा भोलि यदि योलाई संसदबाट हामीले पास गरिएन भने, नेपालले गरेन भने त्यसले पार्ने प्रभाव र त्यसले एमसिसी फिर्ता गर्दा कस्तो खालको नकारात्मक असर पर्न सक्छ अथवा त्यसको समग्र एउटा विश्लेषण कसरी गर्नुहुन्छ तपाईँले? एउटा पूर्वाधार एउटा विज्ञको हिसाबले तपाईँले एउटा चाहिँ यो इन्जिनियर पनि भएको हुनाले पूर्वाधारको क्षेत्रमा तपाईँले काम गर्नुहुन्छ, यसलाई के कुरा राखिदिनुहोस् न समग्र विषयलाई हेरेर। यसमा सबभन्दा पहिला त हामीले के बुझ्नु जरुरी छ भने श्रीलङ्काले किन यो एमसिसी को सम्झौता खारेज गर्यो भन्ने पनि कुरा बुझ्नुपर्ने छ। एमसिसीलाई किन श्रीलङ्काले खारेज गर्यो भन्दा एमसिसी खासमा श्रीलङ्कामा दुई मुद्दाको लागि थियो। एउटा यातायात व्यवस्था र अर्को भूमि व्यवस्थापन ऐनको निम्ति। यहाँ बुझ्नुपर्ने के छ भने हाम्रो नेपाल जस्तो देशमा ऊर्जा अत्यन्त महत्त्वपूर्ण कुरा हो र एउटा टापु जस्तो सानो र टापुवाला मुलुकमा श्रीलङ्का जस्तो मुलुकमा भन्ने भूमि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ उसले अमेरिकाले भूमिको जुन अहिले धेरै जसो भूमिहरू राष्ट्रको नाममा छ र उनीहरूले चाहिँ किसानलाई त्यो भूमि लिजमा दिने तरिकाले किसानहरूलाई त्यहाँ त्यसरी टिकिरहेका छन् भने अमेरिकाले त्यो कुरालाई अमेरिकाले तोडेर एमसिसी मार्फत त्यो कुरालाई तोडेर त्यसलाई प्राइभेटाइजेसन गरेर ठुला कर्पोरेटहरूलाई दिएर यहाँ त्यसरी अगाडि बढाउन खोजिरहेको थियो उसको नवउदारवाद इकोनोमी। अब यो कुराहरूलाई हेर्दा अर्को यो कुराहरू थियो, तर यो कुराहरू सँगसँगै उसले हामी जस्तो अहिले हाम्रो यही एमसिसीमा रहेको हाम्रो एउटा बुदा छ। त्यो बुदाको अनुसार के भनिन्छ भने एमसिसीसँग यो हाम्रो एग्रिमेन्ट भइसकेपछि तपाईँको कुनै पनि तपाईँको बौद्धिक सम्पत्ति एमसिसीलाई चाहेको खण्डमा कुनै पनि बौद्धिक सम्पत्ति चाहिँ हामीले उसलाई दिनुपर्ने हुन्छ र यो बौद्धिक सम्पत्ति दिइराख्दा यो हाम्रो तपाईँको 3.2 को चमा हेर्ने हो भने त्यहाँ स्पष्ट रूपमा के लेखेको छ भने सरकारले आफ्नो तर्फबाट एमसिसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञान भएको वा यस पश्चात विकसित हुने कुनै पनि अहिले पनि भएको या आउने भविष्यमा हुन सक्ने एमसिसीले आउन सक्ने ज्ञान एमसिसीले उपयुक्त देखेको कुनै माध्यम जुनसुकै प्रयोजन उत्पादन पुनरुत्पादन प्रकाशन परिवर्तन प्रयोग सञ्चय रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेत भनेर एउटा हाम्रो नेपालभित्रको जनता र त्यो भूमिको सम्पूर्ण डाटाहरू हामीले अमेरिकालाई एमसिसी मार्फत दिनुपर्ने हुन्छ, जुन चाहिँ उसले उत्पादन पुनरुत्पादन र अन्तर्राष्ट्रिय यहाँ स्पष्ट देखिरहेको छ विश्वव्यापी रूपमा पनि उनीहरूले युज गर्न सक्ने तरिकाले त्यसमा हामीले बुझाउनु पर्नेछ। यो नै श्रीलङ्काले एउटा महत्त्वपूर्ण यो कुराको बारेमा उठाएको छ र यसकारण पनि श्रीलङ्का यो कुरालाई देखाउँदै यसरी त दिन मिल्दैन, आफ्नो जनता र आफ्नो देशको सूचनाहरू सम्पूर्ण त्यो कुरालाई देखाएर श्रीलङ्का पछि हट्यो। र अब रह्यो यसको ऱ्याटिफिकेसन जसले भन्छ अनुमोदन। एउटा कुरा के बुझ्न छ भने हाम्रो यो 72 सालको संविधानमा पनि स्पष्ट तपाईँको धारा 279 मा हेर्दा के भनिएको छ भने सन्धि वा सम्झौताको अनुमोदन सम्मेलन र स्वीकृति वा समर्थन टाइटलमा हाम्रो एउटा यहाँ स्पष्ट लेखेका बुदाहरू छन् कस्तो कुराहरूमा हाम्रो नेपाल चाहिँ यसमा सम्मिलित हुने र कस्तो कुराहरूमा चाहिँ हामीले यसलाई यो हाम्रो संसदमा छिराउने अनुमोदन गर्ने कि नगर्ने भन्ने कुरा लेखिएको छ। जस्तै
के भनिएको छ भने सम्मिलित स्वीकृति समर्थन सङ्घीय संसदको 2 सदन तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको सङ्ख्याको 2/3 बहुमतले गर्नुपर्ने शर्त नै छ। क शान्ति र मैत्री, ख सुरक्षा एवं सामरिक सम्बन्ध, ग नेपाल राज्यको सिमाना, घ प्राकृतिक स्रोत तथा त्यसको उपयोग बाँडफाँड। अब हामीले यो अवस्थामा हेर्ने भने यो कुनै पनि 4 मध्ये एमसीसी कुनै पनि ठाउँमा पर्दैन। न यो शान्ति तथा मैत्री सम्बन्धी हो, न यो सुरक्षा एवं सामरिक सम्बन्धी हो, न यो नेपाल राज्यको सीमावाला सन्धि हो, न यसको प्राकृतिक स्रोतवाला त्यस्तो धेरै अनि यसमा लेखेको नि के छ भने दूरगामी असर नपर्ने कुनै पनि कुराहरूलाई हामीले संसदमा छिराउने छैनौँ। तसर्थ यो कुरा जुन अनुमोदनको कुरा आइरहेछ यो पनि नितान्त रूपमा संविधानको विपरीत छ, किनकि संविधानले स्पष्ट 279 मा भनेको छ कि यस्ता कुराहरूलाई संविधान सभामा हाम्रो यो संसदमा ठाउँ छैन भन्दै पनि हाम्रा प्रधानमन्त्रीज्यू चाहिँ यसलाई गर्नै पर्छ भन्ने आडम्बर बोकिराख्नु छ, त्यो नै गैर संवैधानिक कुरा छ। र यो संविधानमा किन गर्ने भन्दा यसको जुन बुझा 6.8 मा जसरी लेखिया छ, जुन लेभलको यो कूटनीतिज्ञहरूलाई दिने इम्युनिटी जुन दिएको छ त्यो अत्यन्तै यो निन्दनीय छ र त्यो हुनु हुँदैन। र तपाईँले भन्नुभयो अब एमसीसी को यसको पूर्वाधारको विषय गर्नुपर्दा एमसीसी कै प्रस्तावनाको पछि लेखेको लक्ष्य तथा उद्देश्यमै हेर्ने भने 1 नम्बर उद्देश्यमा के पर्छ भने तपाईँको 1 नम्बर उद्देश्यमै हाम्रो विद्युतको खपत बढाउने, स्थायित्व लिएर आएर विद्युतको यो वितरणमा स्थायित्व लिएर आउने र यसको उपभोग वृद्धि गर्ने भनेर लेखेको छ। तर हाम्रो तल्लो अनुसूचीहरूमा 5 नम्बर अनुसूचीहरूमा जाँदाखेरि के देखिन्छ भने भारतलाई यसले कसरी बिक्री गर्ने भन्ने खालको कुराहरू राखेको छ। यहाँ आफै कुरा एमसीसी को डकुमेन्टमै आफै कुरा बाजिसकेको छ कि हामीले चाहिँ नेपालमा उपभोग गर्न भन्ने र हामीले लक्ष्य राख्ने, त किन भारतलाई बेच्ने खालको हामीले दिवा सपना देख्ने। अब अझ चुरो कुरा गर्न आउनु पर्दा नेपाल जस्तो मुलुकमा हामीले त विद्युत खपत अझ आफ्नो भित्र बढाउनु पर्ने हो। यदि हामीलाई धेरै विद्युत छ भने हामीले यसमा पनि अझै हाम्रो कम्पनीहरूलाई, हाम्रो यो उद्योगहरू, कल कारखानाहरूलाई एक अत्यन्तै सस्तोमा बिजुली प्रदान गरेर उनीहरूलाई नेपालमा कसरी टिक्ने र विदेशीको वस्तुभन्दा कसरी सस्तोमा उत्पादन गर्नेतिर प्रेरित गर्नुपर्नेमा हामीले ऊर्जा बेचेर धनी हुने दिवा सपना देखाइरहेछ। त्यो नितान्त गलत र यो यसलाई हामीलाई भ्रमित गर्ने पाटो हो। बिजुली बेचेर, ऊर्जा बेचेर कोही पनि धनी हुँदैन। खपत गर्नु क्लिन इनर्जी हो इलेक्ट्रिसिटी, र जसलाई हामीले खपत गर्न जरुरी छ, एउटा कुरा। अर्को कुरा, एमसीसी बन्ने भनेको हाम्रो काठमाडौँदेखि यो तनहुँ हुँदै यता यो हाम्रो बुटोलसम्म जान्छ है। यो खण्डमा हामीले एमसीसी बनाउनको लागि विदेशीलाई दियौँ। अब त्यसपछिको हामीलाई पूर्व चाहिने पूर्व पश्चिमको एउटा जुन ट्रान्समिसन लाइन छ त्यो बनाउन कसलाई दिने? त्यसपछि के फेरि त्यो दिन पनि यहाँका अब इन्जिनियरहरू, यहाँको इन्जिनियर कम्पनीहरू के असक्षम भनेर हामीले तिनीहरूलाई के विदेशकै कम्पनीहरू लिएर आउने हो? गलत। यस कारणले गर्दा हाम्रो देशमा अझै पनि कम्पनीहरू सानसाना छन्। जब ठुलो हुने मौका आउँछ तब यस्तै विदेशी कम्पनीहरू आउँछन्, उनीहरूले ठुला सडकमा आइदिन्छन्, अनि हाम्रा कम्पनीहरू सानसाना गाउँले भित्रकै सडकहरू बनाउँछन्, टालटुल गर्दै बस्छन् र हाम्रो आफ्नो क्षमता न अभिवृद्धि भएको छ, न हामी कुनै ठुलो इन्टरनेसनल प्लेटफर्ममा जोड्न पुगेको छ। यो कुरा गर्दा मलाई एउटा कोरियन रोडको याद आउँछ। त्यहाँ पनि यस्तै आज एमसीसी, हाम्रो यो एमसीसी बनिएको छ, त्यतिखेर वर्ल्ड ब्याङ्कले एउटा साउथ कोरियामा रोड बनाउनको लागि जब कुरा आउँदै थियो त्यतिखेर त्यहाँका राष्ट्रपतिले यो रोड बनाउन जरुरी छ भनेर म यो कथा सानो छुट्टैमा राख्न चाहे, 4 लेनको रोड बनाउन चाहे। र त्यतिखेर वर्ल्ड ब्याङ्कले आएर भनेको थियो उहाँहरूलाई, तिमीहरूलाई 4 लेनको रोड चाहिँदैन, तिमीहरूलाई इन्टरमिडिएट रोडको आवश्यकता हो, म त्यो बनाइदिन्छु, म 5 वर्षमा बनाउँछु भने। तर त्यहाँको तत्कालीन राष्ट्रपतिले स्पष्ट भन्नुभयो रोड 4 लेनकै बन्छ र त्यो मैले भनेको ढाँचामा बन्छ भन्नु। र यसको लागि उहाँले आफ्नो कोरियाको धेरै नै दयनीय यस्तो थियो, यो 1965 ताकाको कुरा हुनुपर्छ, र उहाँले अत्यन्त आर्थिक अवस्थामा जीर्ण भएको कोरियाले पनि 4 लेन रोड बनायो। र त्यो रोड बनुन्जेलसम्म त्यो देशमा साउथ कोरियामा रोड मात्र बनेन कि तपाईँको 4 लेन रोड सँगसँगै रोड बनाउन सक्ने कम्पनी पनि बने। त्यो 2-3वटा डोजर भएको त्यो मुलुक, त्यो त्यस्तो मुलुकमा डोजर अहिले त्यो ठाउँबाट डोजरहरू बनेर विश्वभरि छरिएका छन्।
त्यो देशको इन्जिनियरहरू, त्यो देशमा भएको इन्जिनियर कम्पनीहरूले अहिले दुबई, गल्फ लगायत अमेरिकामै पनि विभिन्न ठाउँमा ठेक्का लिएका छन्। र त्यतिखेर त्यहाँका हाम्रो प्रेसिडेन्टले भनेका थिए, कोरियन प्रेसिडेन्टले भनेका थिए, त्यो सपना भनेको रोड मात्र बनाउनु होइन, त्यहाँको मान्छे र त्यहाँको समाज बनाउनु हो। त्यसरी नै यहाँको अहिले हाम्रो नेताहरूलाई एउटा राम्रो जनाधार छ, एउटा राम्रो बाटो छ, खाली बाटो छ कि उहाँहरूले उभिनुहोस्, उहाँहरूले स्पष्ट आफ्नो नीति र नियत सफा राखेर उभिनुहोस्। त्यसरी नै देश विदेश छरेका नेपालीहरूबाट आर्थिक सङ्कलन गरौँ, कसैले श्रमदान गरौँ, बनाउन नेपाल नेपालीले बनाउनु पर्छ, नत्र भोलि नेपालकै नेपालीलाई पनि नेपालको माया नहुन सक्छ। यसरी देशभित्र विदेशीहरूले आएर प्रोजेक्ट बनाउने त देशले के गर्ने? हुन्छ यसरी अगाडि बढ्नुपर्छ। यही नै हो। धन्यवाद। हजुरको म विचारलाई एकदमै प्रशंसा गर्न चाहन्छु। म यस सँगसँगै किनभने यसमा धेरै प्रश्नहरू पनि आएका छन्, हामीलाई दर्शकहरूले धेरै प्रश्न सोध्नुभएको छ, त्यो प्रश्नलाई पनि म बिस्तारै तपाईँसँग जोड्ने छु। र त्योभन्दा अगाडि म एउटा आजका हाम्रा विवेकशील नेपाली दलका सङ्घीय समिति सदस्य पनि हुनुहुन्छ र उहाँ कानुनको विद्यार्थी नै भएको नाताले गर्दाखेरि एउटा प्रश्न उठिरहेको छ कि अहिले यो एमसिसीको दफा 6.8मा एमसिसी तथा संयुक्त राज्यका सम्पूर्ण कर्मचारीहरूलाई पूर्ण कानुनी उन्मुक्ति दिने र यो सम्झौता चाहिँ जस्तो दफा 7.1ले चाहिँ यो दफा चाहिँ सम्झौता नेपालको कानुनभन्दा माथि छ भन्ने कुराहरू आइरहेको छ कि यो सत्य हो, त्यस्तै हो कि सम्पूर्ण यसलाई उन्मुक्ति दिने र अनि यो चाहिँ उनीहरूलाई चाहिँ कानुनभन्दा यो सम्झौता कानुनभन्दा माथि हुने अवस्था हो के छ? यसमा कानुनको विद्यार्थीको नाताले यसमा केही कुरा प्रश्न पारिदिनुहुन्छ कि यो सत्य अथवा यसमा के भ्रम छ, यसलाई अगाडि प्रकाश पारिदिनुहोस् न मनिषजी। प्रश्नको लागि धेरै धेरै धन्यवाद। यसमा चाहिँ हामी के स्पष्ट हुनुपर्छ भने चाहिँ गल्ती गर्ने जो कोहीलाई पनि चाहिँ सजाय हुनैपर्छ। त्यसमा चाहिँ जो अब देशभित्रको होस् या बाहिरको, त्यसमा चाहिँ गल्ती गर्नेलाई सजाय हुनुपर्छ भन्ने कुरामा कुनै पनि दुईमत छैन। तर यो विषयमा चाहिँ अब जस्तो अमेरिकाबाट त्यो एमसिसी परियोजना अन्तर्गत आएका कुटनीतिक नियोगका मान्छेहरू जो हुन्छन् उनीहरूलाई चाहिँ इम्युनिटी दिने कुरा भनिएको छ। त्यो इम्युनिटी दिने कुरा चाहिँ एकदम अलिकति चाहिँ विवादास्पद देखिएको छ र यो विवादास्पद देखिनु स्वाभाविकै पनि हो। र यो सँगसँगै जोडिएर चाहिँ अर्को जुन धारा त्यो 7को कुरा गर्नुभयो, जुन चाहिँ नेपालको संविधान अथवा चाहिँ नेपालको कानुनसँग बाँझिएको हदमा चाहिँ एमसिसी जुन सम्झौतामा अनुसार आएको कानुन हुन्छ त्यो कानुन नै मान्य हुने भनेर चाहिँ हाम्रो यो सम्झौताको धारा 7 दफा 7मा चाहिँ लेखिएको छ। यो भनेको चाहिँ स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ नेपालको संविधान भन्दा चाहिँ माथि उठ्न खोजेको देखिन्छ। र यो कुरा भनेको चाहिँ हामीले अलिकति चाहिँ सचेत हुनै पर्ने कुरा छ, किनभने चाहिँ हामीले नेपालको संविधानको धारा 1को 1मै चाहिँ नेपालको संविधान चाहिँ हामी सबैको लागि चाहिँ पालना गर्नुपर्ने हुन्छ र यो संविधानसँग बाँझिएको हदसम्म चाहिँ कुनै पनि कानुन बाँझिएको हदसम्म चाहिँ त्यो अमान्य हुन्छ भनेर चाहिँ हामीले प्रश्न लेखेका छौँ। हामीले यति लेख्दै गर्दाखेरि फेरि पनि अब संविधानभन्दा माथि उठेर चाहिँ अरू कुनै पनि सन्धि सम्झौताका कानुनहरू लागू गर्न खोज्छौँ भने चाहिँ हामीले त्यो संविधान बनाएको कुनै पनि अर्थ हुँदैन। संविधान अथवा चाहिँ नेपालको संविधान नेपालको सार्वभौमिकता भन्दा चाहिँ माथि कोही पनि हुँदैन। र यस कुरामा चाहिँ यदि चाहिँ जुन विरोधाभासपूर्ण कुराहरू आइरहेको छ यो कुराहरूलाई चाहिँ यदि संशोधन गरेर चाहिँ एमसिसी अथवा चाहिँ अमेरिका अगाडि बढ्न सक्दैन भने चाहिँ हामीले यो विषयमा चाहिँ एकदम सजग हुनुपर्छ र यही विषयले गर्दा पनि चाहिँ हामीले केही पछाडि हट्नुपर्छ अथवा चाहिँ यो विषयमा चाहिँ अझै पनि छलफल गर्नुपर्छ। यो विषयलाई चाहिँ यत्तिकै पारित हुन दिनु चाहिँ हुँदैन। यो विषय यत्तिकै पारित भयो भने चाहिँ अलिकति भुल हुन्छ, यो चाहिँ गल्ती हुन्छ र यो चाहिँ अहिलेको जस्तो संविधानभन्दा माथि उठेर अहिले सम्झौता गर्न दिइयो भने चाहिँ यो आजका दिनका लागि सम्झौता हुन्छ तर भोलिका दिनका लागि समेत चाहिँ हामीलाई गलत नजिर बस्न जान्छ र यो गलत नजिर बस्न गयो भने चाहिँ भोलिका दिनमा पनि अरू सम्झौता हुँदै गर्दा चाहिँ नेपालको संविधानभन्दा माथि रहेर सम्झौताहरू हुन थाल्यो भने चाहिँ हामी नेपालीहरूको चाहिँ अस्तित्व कहाँ रहने, नेपालीहरूको सार्वभौमिकतामा नै प्रश्न उठ्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन यो एमसिसीसँग आउने चाहिँ जुन कर्मचारी हुन्छन् उनीहरूलाई चाहिँ नेपालको कानुन अनुसार चाहिँ कारबाही नै गर्नुपर्छ र चाहिँ उनीहरूलाई चाहिँ नेपालको कानुन अनुसार अथवा चाहिँ एमसिसी भनेको चाहिँ नेपालको संविधानभन्दा चाहिँ तल हुनुपर्छ र यो जुन जहाँसम्म चाहिँ नेपालको कानुनभन्दा चाहिँ नेपालको कानुन बाँझिएको हदमा चाहिँ नेपालकै कानुन संशोधन हुनुपर्ने भन्ने कुरा छ। त्यो चाहिँ एकदमै चाहिँ हाम्रो लागि चाहिँ अलिकति नेपालको सार्वभौमिकतामाथि नै प्रश्न आउने चाहिँ कुरा रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा अलिकति हामी चाहिँ सचेत हुनुपर्छ र यो विषयमा चाहिँ निरन्तर आवाज उठाउनु पर्छ। यस विषयमा चाहिँ यत्तिकै हामीले चाहिँ यो पास हुन दिनु हुँदैन।
मेरो चाहिँ यही नै राख्न चाहे अहिलेलाई चाहिँ। हुन्छ मनिषजी, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म यहाँ धेरै साथीहरूको प्रश्नहरू आएको छ, म प्रश्नलाई पनि अलिकति जोड्न चाहन्छु सँगसँगै यो विषय यो हाम्रो संवादमा। जस्तो एउटा अहिले मित्र शैलेश हितालजीले एउटा प्रश्न पठाउनु भएको छ, जस्तो एमसिसी र अहिलेको यो बल्झिएको सीमा विवाद जोडिएर आएको हो कि जोडिएको छ कि भन्ने कुरा गर्नुभएको छ। यसमा हाम्रो आजका वक्ता म सूर्य बरालजीलाई यो प्रश्न राख्न चाहन्छु, यो सीमा विवाद र कतै यो एमसिसी को जो कतै इन्टरलिङ्क अथवा कनेक्सन छ कि के छ, यसमा अझ प्रश्न पारिदिनु। जस्तो यहाँ हाम्रा श्रोताहरूले प्रश्न सोध्नु भएको छ, त्यसको जानकारी गराउनुहोस् न। अब पहिलो कुरा त सीमा विवाद एउटा पाटो हो, यो एमसिसी भन्दा अगाडिदेखि नै थियो। विशेष गरी हाम्रा छिमेकी मुलुकहरू त्यसमा पनि भारततर्फ जुन खुल्ला सीमाको कारणले र वर्षौँबाट अब हामीले जुन अङ्ग्रेजसँगको सन्धि गऱ्यौँ त्यो यता नै जुन खुल्ला सीमा र सामान्य रूपमा जुन गाडिएका पिल्लरहरू को कहिलेकाहीँ तपाईँको अब कयौँ ठाउँहरूमा स्थानहरूमा झन्डै 71 ठाउँभन्दा बढी ठाउँमा सीमा अतिक्रमण भएका कुरा छ। यो आज होइन, यो वर्षौँ वर्ष अघिदेखिबाट उठ्दै आइरहेको कुरा हो। र यसै सन्दर्भमा तपाईँको भारतका जुन त्यहाँका जुन मन्त्रीले जब त्यहाँको बाटो उद्घाटन गरे त्यसपछि यो इस्यु सीमा विवादको अथवा कालापानी लिपुलेक विवाद क्लाइमेक्समा आएको हो। र यो जुन एमसिसी छ, यो एमसिसी झन्डै 5-7 महिना अगाडिबाटै यो एउटा क्लाइमेक्समा आइरहेको छ। त्यसकारणले गर्दा यो दुईटा एकै ठाउँमा जोडेर हेर्न मिल्दैन भन्ने मलाई लाग्छ। मैले अघि नै भने एमसिसी एउटा विशुद्ध आर्थिक परियोजना, अमेरिकाले निष्ठापूर्वक एउटा निस्वार्थ भावले सहयोग गर्ने हिसाबमा आएको परियोजना हुन्थ्यो भने त्यसलाई हामीले स्वीकार गर्न हुन्थ्यो। तर त्यो कुनै पनि कोणबाट, कुनै पनि एङ्गलबाट त्यो निस्वार्थ भावले आएको होइन भन्ने देखिन्छ। र म त्यसको एउटै मात्र उदाहरण के दिन्छु भन्दाखेरि तपाईँको जुन अघि पूर्ववक्ता मित्रहरूले रोहितजी, सुस्मिताजी, मनिषजीले पनि यो राखिसक्नुभयो। हामीले यो प्रस्ताव जुन भनौँ एमसिसी छ यो पारित भइसकेपछि भोलि बाइ द वे एमसिसी र एमसिसीका कुनै धारा उपधाराहरूसँग हाम्रो संविधान बाजिएमा हाम्रो संविधानको धारा निष्क्रिय हुने र एमसिसी लागू हुने अथवा सक्रिय हुने भन्ने बित्तिकै के देखिन्छ भने यो त हाम्रो सार्वभौम सत्ता भन्दा पनि तपाईँको एउटा तपाईँको ठुलो हिसाबमा आयो भने मतलब यसले हाम्रो सार्वभौम सत्ता माथि नै प्रहार गरेको स्थिति छ, एउटा कुरो। दोस्रो कुरो, जुन अडिटिङ गर्ने कुरादेखि लिएर एमसिसीले तयार पारेको प्रस्तावमा उल्लेखित जुन अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न, व्याख्या गर्न वा बुझ्न वा व्याख्या गर्न र स्पष्टीकरण सोध्न नपाउने कुराहरू छ। त्यस पछाडि आएर एमसिसीले मागेको भूभाग र स्रोतहरू अर्को कुरा गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण गर्नुपर्ने कुराहरू छ हैन। यस्तै अरू धेरै कुराहरू छन् हैन। त्यसकारणले गर्दाखेरि त्यस एमसिसीले जो राखेका शर्तहरू छन् ती सबै शर्तहरू हेर्दाखेरि यो एउटा एकदमै राष्ट्रघाती छ र यो अगाडिदेखिबाटै तपाईँको आइरहेको कुरा हो। र यता जुन मैले भनिहालेँ जुन क्लाइमेक्समा जुन यो लिपुलेकको घटना भएपछि यो पनि यतातिर गुजुल्टिएर आएको छ। र यहाँ हामीले बुझ्न पर्ने कुरा के हो भन्दाखेरि विशेष गरी अहिले सरकार जसरी भए पनि एमसिसी पास गर्ने भन्ने हिसाबले लागेको छ। सकेसम्म यो संसदको 2/3ले गर्ने, भएन भने पनि राष्ट्रिय सभामा लगेर राष्ट्रिय सभाबाट भए पनि पास गर्ने भनेर लागिरहेको छ ओली सरकार। र यसमा चाहिँ एउटा कुरो के चाहिँ हुन सक्छ भने अमेरिकनहरूले के तुरुप फ्याँकेको हुन सक्छन् भन्दाखेरि तिमीहरूको सीमा विवादमा हामी सपोर्ट गर्छौँ, तिमीहरूको लिपुलेकमा जुन एउटा अमेरिका के अरे जुन इन्डियाले हस्तक्षेप गर्यो र त्यहाँ रोड बनाउनको लागि जुन चाइनाले पनि अनुमति दियो, हामीले स्ट्यान्ड लिएनौँ अथवा हामीले सपोर्ट गरेनौँ भने चाइना र इन्डिया मिलेर तिमीहरूको एउटा नेपाललाई खाइदिन सक्छ, पेल्दिन सक्छ। त्यस कारणले गर्दा तिमीहरूको त हामी हो मित्र, त्यस कारणले गर्दा यो एमसिसी पास हुन पर्छ भन्ने ढङ्गले अहिले तपाईँको अमेरिकन कोणबाट जुन लबिङ भइरहेको छ र हाम्रा नेताहरूको त्यहीँनिर बुद्धि भ्रष्ट भइरहेको छ। हुन्छ, तपाईँलाई रोक्दै साथीलाई म अर्को प्रश्न आएको छ, म
रोहितजीलाई प्रश्न राख्न चाहन्छु। अहिले तपाईँले जोडिहाल्नुभयो, जसरी पनि हाम्रो संसदले अथवा हाम्रा सभासदज्यूहरूले यसलाई पारित गर्ने भन्ने अवस्था आउँदै गर्दाखेरि यहाँ साथीले प्रश्न राख्नु भएको छ, यो कोरोनाको डरले भन्दा पनि एमसिसी पास गर्नलाई यो लकडाउन थपिए जस्तो लाग्छ, किनभने जसरी पनि पास गर्नुपर्छ भन्ने हिसाबले लकडाउनलाई बढाएर त्यो लकडाउनकै भित्र यो एमसिसी पास गर्न खोजिएको भन्ने एउटा खालको विचार पनि साथीले यहाँ प्रश्न राख्नु भएको छ, यो तारा कणेलजीले। त्यसमा रोहितजीको के छ, यो एमसिसी संसदबाट पासै गर्न खोजिएको हो? रोहितजी सुनिराख्नु भएको छ? हेलो समस्या भयो कि? रोहितजीलाई म टेक्निकली त्यहाँ उहाँको आवाज आएन। म यो प्रश्न मनिषजीलाई अगाडि म राख्न चाहन्छु। तारा कणेलजीले प्रश्न राख्नु भएको छ, यो जुन अहिले लकडाउन बढाइरहेको छ त्यो कतै एमसिसी पास गर्नको लागि हो कि भन्ने प्रश्न यहाँ आएको छ, त्यसमा तपाईँको धारणा के छ, राखिदिनुहोस् न। हजुर, अब यो एमसिसी को अनुमोदन गर्नकै लागि भनेर चाहिँ लकडाउन थपिरहेको भन्ने चाहिँ यो अलिकति शङ्काको विषय त छँदैछ। तर पनि अब यसलाई चाहिँ लकडाउन हुँदाहुँदै पनि हामी अलिकति सचेत हुन्छौँ भने चाहिँ सरकारले अथवा चाहिँ संसदमा चाहिँ यो कुरा यत्तिकै झट्टै पारित भइहाल्ने भन्ने कुरा चाहिँ हुँदैन। अब यो विषयमा चाहिँ हामीले के गर्न सक्छौँ भने हामीले आफ्ना चाहिँ जनप्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति दबाब दिएर हुन्छ कि के गरेर हुन्छ, यो कुरामा चाहिँ अलिकति हाललाई चाहिँ यो कुरामा अलिकति रोक्नको लागि प्रयास गर्न सक्छौँ। र यो विषयमा चाहिँ अलिकति अब एमसिसीकै लागि भनेर चाहिँ लकडाउन थपिएको भन्ने कुरा चाहिँ अलिकति यो हामीले अलिकति बढी शङ्का गऱ्यौँ कि जस्तो लाग्छ मलाई चाहिँ। तर पनि अब यसै बिचमा चाहिँ हामी अलिकति सचेत चाहिँ हुनुपर्छ। सचेत भइएन भने चाहिँ अब यो पारित भइहाल्यो भने त फेरि त्यो भइहाल्यो, त्यो विषयमा चाहिँ अलिकति हामी त्यही भएर चाहिँ सचेत हुनुपर्छ। तर यो एमसिसीकै लागि भनेर चाहिँ लकडाउन थपिएको जस्तो चाहिँ मलाई लाग्दैन, किनभने चाहिँ अब हाम्रो देशमा चाहिँ सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दैछ। यही दिनानुदिन बढेका कारणले गर्दा नै चाहिँ लकडाउन थप्नु परेको हो। अब यही एमसिसीकै लागि भनेर चाहिँ लकडाउन थपिएको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद। म सुस्मिताजीलाई अर्को एउटा प्रश्न राख्न चाहन्छु। यो यहाँ प्रश्न आएको छ, जस्तो यो सम्झौताको दफा 5.3 तिनको खमा त्यो बुदाले यो सम्झौतालाई सदा सदाको लागि जीवित राखी नेपाललाई कूटनीतिक गलोपास बन्न सक्ने देखिन्छ भन्ने छ। हुन त यो 5 वर्षको लागि भनेर सम्झौता गरिएको हो, त्यही पनि यो बुदाले चाहिँ सधैँको लागि हुने भन्ने छ, त्यसमा के छ? यो यस्तै हो, यो सधैँ नेपालमा रहिरहने खालको छ कि के छ? यसमा अलिकति प्रश्न पारिदिनु न सुस्मिताजी। हजुर, यो दफा चाहिँ म पढेरै सुनाउन चाहन्छु। यहाँ चाहिँ के भनिएको छ भने चाहिँ 5 वर्ष कार्यक्रम समाप्त भएपछि कार्यक्रममा साम्प्रतिक वस्तुहरू कम्प्याक्टमा जति पनि युज भएका वस्तुहरू त्यो सबै चिज त्यो सम्पन्न भइसकेपछि 5 वर्षसम्म उनीहरूकै अधीन रहने। 5 वर्षसम्म त बनाउनै लाग्यो, त्यसपछि 5 वर्षसम्म उनीहरूकै अधीन रहने भयो। अनि त्यसपछि के छ भने चाहिँ त्यसपछि पनि सरकारले त्यस्तो वस्तु बेच्न चाहेमा सरकारले एमसिसीलाई क्षतिपूर्ति दिनुपर्छ भनेर उल्लेख गरिएको छ। यो भनेको त हाम्रो सरकारले त कहिले युज गर्ने त नि ती चिजहरूलाई, कति बेला युज गर्ने भन्ने कुरा नै यहाँ त एकदम धेरै नै प्रष्ट तरिकाले के भनेको छ भने यो चिजमा तिमीहरूलाई स्वामित्व हुने छैन, सरकारको सार्वभौम सत्तामै यो त। हजुर रोहितजी, म यो रोहितजीलाई पनि यो प्रश्न जोड्न चाहन्छु। यो एमसिसी जसरी हाम्रो देशमा विभिन्न ठुल्ठुला परियोजना, जस्तो हामी मिलम्चीको कुरा गर्छौँ, आज मिलम्ची कति वर्ष भयो, यसरी अब सरकारले अब त्यस्तो वस्तुहरू यदि बिग्रियो बेच्नु पर्यो भने पनि त्यो बेचेपछि त्यो बेचेको पैसा चाहिँ उहाँहरूले त्यो क्षतिपूर्ति बापत त सी अफिसलाई अथवा अमेरिकालाई नै पर्ने भयो। हजुर हजुर रोहितजीलाई म प्रश्न राख्न चाहन्छु। यो रोहितजी, हाम्रो नेपालमा ठुल्ठुला परियोजनाहरू समयमा सम्पन्न रोग सदाको लागि नेपालीहरूको रहेको, जस्तो हामी मिलम्चीकै कुराहरू ठुल्ठुला परियोजनाहरू कुनै पनि हाम्रो समयमा निश्चित समयमा सम्पन्न भएको छैन। त्यहाँदेखि यो दफाले जस्तो यहाँ हामीले मैले अघि नै कुरा गरेँ, यो कतै नेपालमा एमसिसीको नाममा लामो समयसम्म यहाँ नेपालमा चलखेल गर्ने
प्रयोजनले यो बुदाहरू राखिएको हो कि भन्ने कुरा पनि मैले अघि उठाएँ। त्यसमा तपाईँको के छ धारणा, राखिदिनुहुन्छ कि? यस्तो अब समस्या खासमा के हो भने कुनै पनि देश यथार्थ अवस्थामा त्यसलाई विकसित, त्यसलाई एमसिसी लागू गर्ने र अर्को भनेको पुराना कुराहरूलाई पनि यति हेर्दै जाने भने कहिले पनि हाम्रो प्रयोजनहरू पूर्ण पनि नहुने। यी कुराहरूलाई देखाएर होइन एमसिसी गर्यो भने त यो त समयमा गरिन्छ होइन, यस्ता कुराहरू पनि गरिन्छ। तर यथार्थ कुरा के हो भने एमसिसी गलत कि सही भन्ने कुराहरूबाट हेर्दाखेरि यो यसको बुँदाहरू हेरिराख्दाखेरि प्रस्तावना पनि हामीले एकचोटि हेर्नुपर्ने हुन्छ। प्रस्तावनामा के भनिएको छ भन्दा नेपालको आर्थिक विकास र गरिबी निवारण प्रवर्धन गर्न साझा लक्ष्यहरूप्रति प्रत्यक्ष प्रतिबद्धता रहेको तथा यस सम्झौता अन्तर्गत एमसिसी को सहायताले नेपालको सुशासन, आर्थिक सङ्घर्ष र जनतामा गरिने लगानी सुदृढ गर्ने प्रतिबद्धता सहयोग पुग्ने कुरालाई स्वीकार गर्दै भनेर लेखिएको छ। मैले नबुझेको एमसिसी जस्तो परियोजनाहरूले हामीले के हाम्रो सुशासनमा लगानी गर्ने हो त? हामीले बुझ्नुपर्ने यहाँ छ। हाम्रो आफ्नो त्रुटिहरू, आफ्नो कमजोरीहरू छ र त्यसलाई सुधार्दै जाने हो, न कि यसरी कुनै विदेशी दाताहरूबाट हामीले कुनै सिक्ने। र यो कुरा यत्तिकै राखिएको छैन। र यो कुराको अर्को एक तरिकाले नीतिगत भ्रष्टाचार कस्तो पनि छ भने हाम्रो इन्डियन पेसिफिक स्ट्राटेजीको हामीले पेज नम्बर 16-17 तिर पुग्दाखेरि हामीले स्पष्ट रूपमा के देख्न सक्छौँ भने त्यहाँ लेखिएको छ इन्डो पेसिफिक रणनीति अनुरूप यस बुदामा हाम्रो जुन 75 सालतिर जुन यो फुटाइयो, हाम्रो नेपाल विद्युत प्राधिकरणलाई फुटाइयो, 3 भागमा बाँडियो। त्यो 3 भागमा बाँड्ने काम जुन एक्टले गरेको थियो त्यो एक्ट नै इन्डो पेसिफिक अन्तर्गत उनीहरूले हामीले सहयोग गरेको भनेर इन्डो पेसिफिकमा स्पष्ट रूपमा लेखिसकेको छ। र त्यो किन गरेको छ भन्दा नेपालको मार्केटमा स्पष्ट रूपमा इनर्जी मार्केटमा अमेरिकी लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरूलाई भित्राएर उनीहरूलाई हाम्रो यो ट्रान्समिसनको कुरामा हामीलाई चेक गरेर हाम्रो यो जस्तो हेर्नु छ भने के बुझ्नुपर्छ भने ऊर्जा भनेको स्वतः सुरक्षाको कुरामा जोडिन्छ र यो सुरक्षाको कुरामा जोडिने हुँदा हाम्रो यदि ऊर्जामा कसैले दखलअन्दाजी, कसैले कन्ट्रोल गर्न सक्छ भने भोलिको दिनमा उसले धेरै कुराहरूमा कन्ट्रोल गर्न सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यी कुराहरूमा यसमा विभिन्न प्रावधानहरू राखिएका छन् र हाम्रो एउटा मात्र एमसिसी को एउटा मात्र डकुमेन्ट पढेर हामीले यसमा पुग्दैन। हामीले इन्डो पेसिफिक स्ट्राटेजीको डकुमेन्टहरू पढ्नुपर्ने हुन्छ, हामीले यसमा प्री इम्प्लिमेन्टेसन एक्टहरू पढ्नुपर्ने हुन्छ। यी कुराहरू हेर्दै जाँदा चाहिँ एमसिसी कतिको घातक छ भने चाहिँ स्पष्ट रूपमा देखिन्छ। कृष्णजी हुन्छ रोहितजी, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र फेरि म एउटा प्रश्न साँच्चै नै एउटा यो अहिलेको एमसिसी को जुन सन्दर्भलाई जोड्दै गर्दाखेरि वास्तवमा यो संसदबाट पास नभइकन यो लागू हुने अवस्था छैन र संसदमा हामीले नै चुनावमा छानेर जिताएर पठाएका हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ। यो प्रतिनिधिले 2/3ले पास गरेको अवस्थामा यो पास हुने पक्का छ। त्यसैले गर्दाखेरि अब हामीले जनप्रतिनिधि छान्दाखेरि कस्ता मान्छे छान्यौँ त्यो हाम्रो नागरिकको हिसाबले हाम्रो जिम्मेवारी के? अहिले खालि यसलाई विरोध अथवा समर्थन गर्ने भन्दा पनि नागरिकले यसलाई यो भूमिका अहिले विरोध गरिराख्दाखेरि उहाँले आफ्नो भूमिका निभाउन सक्नु भएको हो कि? किनभने हामीले यो अहिले एमसिसी अहिले मात्रै आएको त होइन, किन अहिले सतहमा देखिए पनि यसका यो सुरुवात भएको धेरै पहिला हो। त्यसैले हामी सजग भएको बेला नागरिकको जिम्मेवारी कति र नागरिकले आफ्नो जिम्मेवारी पुरा गरेको हो कि होइन भन्ने बारेमा एकदम छोटकरीमा म यो प्रश्न सूर्य बराल सरलाई राख्छु र सबैले यो प्रश्नमा सबै साथीहरूले नागरिकको भूमिकाको बारेमा पनि अलिकति राखिदिनु अनुरोध गर्छु। धन्यवाद। यसमा तपाईँले भने जस्तै नागरिकहरू पनि के कुरामा सचेत हुन जरुरी छ भने चुनावको बेलामा गुलिया मिठा भाषण गर्दैमा अथवा तपाईँको पैसा बाँड्दै आएका नेताहरूलाई अथवा हिजो म हजुरबाउको मेरो यो फलानु पार्टीमा हजुरबा हुनुहुन्थ्यो, बा पनि यही पार्टीमा हुनुभयो, म अब अर्को कुन पार्टीमा जाने भनेर त्यही पार्टीमा रहने हिसाबले अथवा हैन आफूले राम्रोसँग जानेर बुझेर विशेष गरी आफूले भोट हाल्ने नेताको क्यारेक्टर के छ,
ऊ कतिको तपाईँको एउटा सिद्धान्त निष्ठ छ, उसले लिएको विचार के छ, उसको कार्यशैली के छ, उसको मनोवृत्ति के छ, उसको व्यवहार के छ, बोली अनुसारको व्यवहार छ छैन, यी सबै कुराहरूलाई हामीले हेक्का राख्नुपर्छ। हामीले नेताहरूलाई गाली गरेर मात्रै हुँदैन, किनभने ती नेताहरूलाई त हिजो पठाएको त हामीले हो, संसदमा चुनेको त आम हामी नागरिकहरूले हो। त्यसकारणले गर्दाखेरि हामीले यो एउटा जुन जनताद्वारा निर्वाचित जो सरकार अथवा संसद छ, यो जनता हामीले नै तपाईँको निर्वाचित गरेका उनीहरू प्रतिनिधिहरू हुन्, जनताका प्रतिनिधिहरू हुन्। र यी जनप्रतिनिधिहरू विगतबाटै हामीले हेर्ने हो भने संसदमा खसी बोका झैँ एउटा सांसदहरू खरिद बिक्रीको श्रृङ्खला चलिरहेको छ। र यो एमसिसीको सन्दर्भमा पनि त्यो खरिद बिक्री नहोला भन्न सकिन्न, किनभने यहाँनिर पैसाको ठुलो चलखेल हुन सक्छ। त्यसकारणले गर्दाखेरि हामीले एउटा आम नागरिकहरूले के कुरामा विचार पुर्याउन ध्यान दिन जरुरी छ भने आगामी दिनमा हामीले कुनै पनि तपाईँको स्थानीय तहको निर्वाचनमा या प्रादेशिक अथवा तहको निर्वाचनमा या केन्द्रीय सङ्घीय संसदको निर्वाचनमा या राष्ट्रिय तपाईँको जुन तपाईँको एउटा निर्वाचनमा राष्ट्रिय सभाको निर्वाचनमा कुनै पनि निर्वाचनमा हामीले जहाँ जहाँ भोट हाल्न पाउँछौँ, जहाँ जहाँ हामीले भोट गर्छौँ, चुनाव गर्छौँ, ती मान्छेहरूको एउटा समूह, उनीहरूले नेतृत्व गर्ने नेतृत्व, जसले आफ्नो बाचा पटक पटक झुट बोलिरहेको छ, पटक पटक एउटा तपाईँको गल्ती गरिरहेको छ, फेरि पनि हामी माफी दिइरहन्छौँ, फेरि पनि हामी उनीहरूलाई नै चुनिरहन्छौँ। चुनावको बेलामा चाहिँ आँखा चिम्लेर तपाईँको भोट हाल्छौँ, मेरो मान्छे अथवा मेरो पार्टीको मान्छे, मेरो तपाईँको आफ्नो आफन्त नातेदार हो उठेको, उसलाई त मैले दिनै पर्छ, अथवा मेरो तपाईँको हिजो हजुरबादेखिबाट धानेर आएको पार्टी, यी विविध तपाईँको एउटा भनौँ न एउटा बहानामा अथवा विविध कारणले हामीले भोट हालेर उनीहरूलाई नै जितेर पठाउँछौँ। अनि अहिले अब उनीहरूले गल्ती गर्छन् भने त्यसको एक हदसम्म हिस्सेदार हामी पनि हो, हामी आम नागरिकहरू पनि हो, हामी आम जनसमुदाय पनि हो। त्यस कारणले गर्दाखेरि आगामी दिनमा यो कुराहरूबाट हामीले के सिक्न जरुरी छ भने देशमा अहिले धेरै किसिमको एउटा भ्रष्टाचार छ, विभिन्न किसिमका घटनाहरू छन्। निर्मला पन्तहरूले अझैसम्म न्याय पाएको स्थिति छैन। हिजो गिरिजाप्रसाद कोइरालाको पालादेखिको लाउडा धमिजा काण्डदेखि लिएर अहिलेको बालुवाटार काण्डदेखि लिएर धेरै तपाईँको जो आर्थिक घोटालाका काण्डहरू, एनसिएल काण्डहरू, यी सबै काण्डहरूमा नेताहरू कुनै न कुनै हिसाबले जोडिएका छन्। त्यस कारणले गर्दाखेरि राजनीतिक नेतृत्वले नीतिगत भ्रष्टाचार गरेको छ, कर्मचारी तन्त्रले पनि त्यहाँनिर एउटा भ्रष्टाचारमा सामेल छ, ऊ साँची छ। र यो सबै भ्रष्टाचारमा यो हाम्रो एउटा सिङ्गो राजनीतिक प्रणाली नै सामेल छ। त्यस कारणले गर्दाखेरि हामीले आगामी दिनहरूमा नेतृत्वहरू चयन गर्ने क्रममा, जनप्रतिनिधिहरू चयन गर्ने क्रममा असाध्यै विचार गरेर एउटा निष्ठावान, निष्कलङ्क र एउटा देशको लागि केही गरौँ भन्ने हिसाबले ओतप्रोत भएर लागेका त्यो स्तरको एउटा भनौँ जमातलाई अथवा त्यो खालको नेतृत्वहरूलाई, त्यो खालको एउटा नेतृत्वहरूको टिमलाई चुन्न पर्ने, निर्वाचित गर्नुपर्ने देखिन्छ। यदि त्यसो गरेमा बल्ल अनि त्यसपछि हामीले 5 वर्षसम्म उनीहरूले गर्ने कामहरूको हामीले सुखद परिणाम पाउन सक्छौँ। नत्र हामीले कस्तो भयो भने हाम्रो देशमा अब हिजो एउटा पञ्चको विरोध गरेको हिसाबले काङ्ग्रेस र कम्युनिस्ट भन्ने भएर यो काङ्ग्रेस र कम्युनिस्ट पालै मिली देशलाई लुट्ने स्थिति बन्यो। हिजो काङ्ग्रेसको पालामा गर्यो अनि काङ्ग्रेसमा फेरि तपाईँलाई जोड्ने छु भए, आज तपाईँ कस्तो भने सत्ता बाहिर हुँदा विरोध गर्ने अनि सत्तामा आएपछि सबै बिग्रिने, सबैको मती बिग्रिने, यो खालको तपाईँको जो एउटा भनौँ न नियतिबाट हामी गइरहेको छ, यो नियतिलाई अब हामीले तोड्नुपर्छ भनेर म भन्न चाहन्छु। हस् सूर्यजी, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म अर्को वक्तालाई जो हाम्रो जो कानुनको विद्यार्थी पनि हुनुहुन्छ, नेपाल ल क्याम्पसको उहाँ सुस्मिताजीलाई यो प्रश्न राख्छु, हाम्रो नागरिकको जिम्मेवारी चाहिँ कति छ यसमा? जस्तो किन हामीले चुनेर पठाएका सभासदहरूले यसलाई पारित गर्दै गर्दाखेरि हामीले विरोध गर्नुको अर्थ रहन्छ कि रहँदैन, यसमा अलिकति प्रकाश पारिदिनु अनुरोध गर्छु। हजुर धन्यवाद सर। यो त अवश्य पनि हामीमा त्यो अधिकार त छ नै, यो संविधानले हामीलाई दिएको अधिकार नै हो। हामीले चुनेर पठाएपछि यदि उहाँहरूले गलत कार्यमा
हात हाल्नुहुन्छ भने त प्रश्न उठाउने त हाम्रो एकदम नैतिक अधिकार नै हो। म पहिलो कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ यहाँ चाहिँ यो जुन एमसिसीलाई रेटिफाई गर्ने कुरालाई लिएर चाहिँ हामी पार्लियामेन्टमै गइरहेछौँ भन्ने कुरा मेरो त यहीँ नै प्रश्न चिन्ह छ। यो भनेको त एउटा एग्रिमेन्ट हो, यसमा त कन्ट्र्याक्चुअल अब्लिगेसन छ हामी दुईटा नेसनको। यसमा त यसलाई त हामीले ट्रिटी जसरी सन्धि नै बनाउन खोजिरहेका छौँ हामीले पार्लियामेन्टमा लगेर। यहाँ त अब जुन पार्लियामेन्टले कानुन बनाउँछ उसले नै रेटिफाई गर्ने, अनि आफैले रेटिफाई गरेको कानुन हाम्रो कानुनसँग बाजियो भने त्यो हाम्रै कानुन अमान्य हुने भन्ने कुरा यो एमसिसीका प्रावधानहरूमा छ। त्यही भएर यो कुरा त कति पनि ठिक नै छैन। यो कुरामा आवाज उठाउनु भनेको त हामी नेपाली नागरिकको नैतिक अधिकार हो। यहाँको यिनीहरूको यो एमसिसीको प्रत्येक बुदामा त हाम्रो सार्वभौम सत्तामाथि प्रश्न चिन्ह उठाइएको छ। प्रश्न चिन्हमाथि यसले त पुरा टोटल हस्तक्षेप गरेको छ। यस्तो खण्डमा त हामी सचेत नागरिकले जति सक्दो यसलाई के गर्नु पर्यो, यी बुदाहरूलाई कि संशोधन गरेर अगाडि बढ्नु पर्यो, नत्र भने यो चिजलाई हामीले त टोटली खारेजै गर्नुपर्छ। यसलाई हामीले रेटिफाई गर्ने कुरा, अनुमोदन गर्ने कुरा त एकदम टाढाको विषय हो। म यति भन्दै आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद। धन्यवाद सुषमाजी। म मनिषजीलाई जोड्न चाहन्छु। मनिषजी अब युवा राजनीतिज्ञ पनि हुनुहुन्छ, तपाईँले एउटा राजनीतिक विचारलाई बोक्दै गर्दाखेरि यसमा त्यही प्रश्न म तपाईँलाई जोड्न चाहन्छु। हामी नागरिक कति जिम्मेवार छौँ? यो पास भयो अथवा यो पास हुँदै गर्दाखेरि हामीले नागरिकले विरोध मात्रै गर्ने अधिकार त्यो राख्छ कि त्यसमा हाम्रो जिम्मेवारी पनि छ? एउटा युवा राजनीतिक भएको नाताले युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ त्यसलाई पनि तपाईँले छोटकरीमा राखिदिनु होला। धन्यवाद। पक्कै पनि कुनै पनि हामीले चाहिँ देशको चाहिँ नागरिक भएर अधिकारहरू प्रयोग गर्दै गर्दा चाहिँ हामीसँग जोडिएका चाहिँ कर्तव्यहरू पनि हुन्छन् र ती कर्तव्यहरूमा चाहिँ अब हामीले सरकारले गरेका कुनै पनि काम कारबाहीहरूमा चाहिँ हामीले प्रश्न उठाउनु पर्ने चाहिँ हाम्रो कर्तव्य रहेको हुन्छ र हामीलाई चाहिँ संविधानले नै प्रश्न गर्न चाहिँ हामीलाई अधिकार दिएको छ। जस्तो हामीले नेपालको संविधानको धारा 27 मा हेर्यौँ भने चाहिँ सूचनाको हक भनेर दिएको छ। कुनै पनि सार्वजनिक सरकारका विषयहरूमा सरकार अथवा चाहिँ सार्वजनिक निकाय अथवा चाहिँ सरकारी निकायहरूले कुनै पनि गरिरहेका कामहरूमा चाहिँ हामीले प्रश्न उठाउन सक्छौँ र त्यो प्रश्नको उत्तर दिने काम चाहिँ सरकारी निकायले गर्नुपर्छ। त्यसरी चाहिँ हामीलाई संविधानले नै दिएको यो जुन धारा 27 को सूचनाको हक छ त्यो चाहिँ हामीले प्रयोग गर्न सक्नुपर्छ र यो विषयमा चाहिँ अब सूचनाको हक प्रयोग गरेर चाहिँ हामी सबैजनाले चाहिँ कुनै पनि विषयमा उठेका जुन चाहिँ समस्याहरू छन् ती समस्याहरूका बारेमा चाहिँ हामीले बुझ्न पाउनु सबैको हक हो। यसको चाहिँ हामी सबैले प्रयोग गर्नुपर्छ र सँगसँगै चाहिँ अब नागरिकहरू अलिकति चाहिँ विवेकशील हुनु पर्यो, विवेकी हुनु पर्यो। कुन कुरा चाहिँ सही छ, कुन कुरा चाहिँ गलत छ भनेर चाहिँ छुट्याउन सक्नु पर्यो। अब चुनावको बेलामा चाहिँ यो पार्टी त्यो पार्टी भने पनि अब जस्तो कुनै पनि एउटा राष्ट्रिय हितको विषयमा चाहिँ हामी पार्टीगत भन्दा पनि चाहिँ एउटा देशको नागरिक भएर सोच्नुपर्छ र एउटा चाहिँ पार्टीगत एउटा पार्टीको चाहिँ अन्धभक्त कार्यकर्ता भन्दा पनि चाहिँ यो देशको हितमा छ या छैन भनेर चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। यो पार्टी त्यो पार्टी भनेर चाहिँ विभाजित हुनुभन्दा पनि चाहिँ अब राष्ट्रिय हितको विषयमा चाहिँ हामीले राष्ट्रिय एकता देखाउनु जरुरी छ। कुनै पनि दल विशेष अथवा चाहिँ दलभित्र पनि यो गुटको त्यो गुटको मेरो चाहिँ शीर्ष नेताले चाहिँ यसलाई पारित गर्नुपर्छ भनेको भरमा चाहिँ हामीले पारित गर्नुपर्छ भनेर पछाडि लाग्ने अथवा चाहिँ दलको चाहिँ शीर्ष नेताले चाहिँ यो गलत छ पारित गर्नु हुँदैन भनेको भरमा चाहिँ हामी त्यसरी चाहिँ उसको पछाडि लाग्ने होइन कि हामीले स्वविवेकको प्रयोग गर्नुपर्छ र यो कुरा चाहिँ कतिको सही छ कतिको गलत छ भनेर चाहिँ हामीले आफैले अध्ययन गर्नु पर्यो, आफ्नो चाहिँ विवेकको प्रयोग गर्नु पर्यो र सही गलत छुट्याएर मात्रै चाहिँ हामीले निर्णय लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद मनिषजी। म फेरि आउनेछु अन्त्यमा। म अहिले रोहितजीलाई यही प्रश्न राख्न चाहन्छु, हामी नागरिक कति जिम्मेवार छौँ? यो पास भयो भने तपाईँहरूले अहिले बहस गर्दै गर्दै भोलि पास हुँदै गर्दाखेरि यसमा नागरिकको जिम्मेवारी कति छ? खालि प्रश्न मात्रै गर्ने हो कि जिम्मेवारी पनि बोध गर्ने हो नागरिकले? के छ तपाईँको विचार के छ? म यसमा स्पष्ट छु। कुनै पनि देशको कुनै पनि अभिव्यक्ति हुन्छ भने त्यो उसको नागरिक त्यसको सबैभन्दा प्रमुख पात्र पहिला नेता र नागरिक दुवैजना हुन्छन्, कुनै एक र अर्को पछि हुन्न, यो दुवैजना सँगसँगै हुन्छ। त्यो निकम्मा नेतालाई छान्ने र अघि लिएर आउने नै त्यो निकम्मा जनता नै हो। र अब उपरान्त हामीले यस्ता नेताहरूलाई चिनेर यस्तालाई बहिष्कृत गर्नुपर्छ। र यहाँ एमसिसी को के हो कुरा भन्ने कुरामा म स्पष्ट भन्नु पर्दाखेरि एमसिसीलाई देखाउँदा चाहिँ विकास परियोजना भन्ने, तर अमेरिकाले नेपाललाई इन्डो पेसिफिक स्ट्राटेजीमा उसैले राख्ने होइन, र यसमै उसैले आफूले डिफाइन पनि गर्ने। एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको हो भनेर आफ्नो प्रतिवेदन नेपालकै हाम्रा यही अमेरिकी राजदूतले पनि बनिसकेका छन् र फेरि पछि बचाउ गर्दै होइन पनि भन्न झुट पनि बोल्न भ्याए, हाम्रो परराष्ट्र मन्त्रीले झुट पनि बोल्न त्यो आफ्नो ठाउँमा। तर अब हामी आफू जनताहरू सचेत भएर यसको विरोध
स्पष्ट रूपमा यसको विरोध गर्न अघि आउन जरुरी छ र यसको लागि हामीहरू यहाँ कार्यक्रम गर्न तयारी छौँ। र यति भन्दै म एउटा कुरा के पनि भन्न चाहन्छु भने यो एमसिसीलाई सुरुमा गरिबी निवारण र त्यसले चाहिँ हाम्रो यो विश्व शान्तिमा अग्रसर पुर्याउँछ भनेर गरियो। तर हाम्रै एउटा अफ्रिकी लेखक यो विश्लेषकले फ्रान्सिस ओस्वाले के भन्नुभएको छ भने यो कतै पनि गरिबी र आतंकवादको कुनै पनि सोझोनाता छैन, त्यसले गर्दा यो भ्रम हो स्पष्ट बनिएको छ भने अर्को इम्ना मात्से भन्ने हाम्रो अर्को विश्लेषक हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने यो झुक्काउन मात्र गरिएको छ, यो भन्नको लागि मात्र गरिएको छ, किनभने गरिबी यसको सूचाङ्कमा पर्दैन। र यसमा अर्को महत्त्वपूर्ण के छ भने यो अमेरिकी सम्भ्रान्त पुँजीवर्गहरूलाई यो कर्पोरेसनको नाममा उनीहरूलाई त्यो ठाउँमा आफ्नो विदेश अमेरिकाको सरहदभन्दा बाहिरको ठाउँमा उनीहरूलाई इस्टाब्लिस गराउने, उनीहरूलाई यो त्यो ठाउँको त्यो पुँजीपतिको नेतृत्व गर्नेमा अग्रसर गरिएको छ। अब यसमा के स्पष्ट हुनुपर्छ भने यदि अमेरिकाले यो कुरालाई त्यसरी ल्याउने हो भने यसलाई त्यसले भन्नुपर्ने थियो, तर उसले यो पनि स्पष्ट रूपमा लुकाउने तर भनिराख्ने, हामीले चाहिँ नबुझ्ने, यो देखावटी कुराले गर्दाखेरि भित्रको खिचडी अर्कै छ भन्ने स्पष्ट हुन्छ। र अर्को कुरा के बुझ्नु जरुरी छ भने अब इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसिसी हो र यो स्पष्ट हरेक कुरामा लेखेपछि हामीले यसको विरोध हामीले अब एमसिसी मात्र होइन, एमसिसीको विरोध होइन, यस्तो कुनै पनि परियोजना जहाँ यस्तो हाम्रो देशको सार्वभौमिकतालाई हाम्रो आफ्नो संविधानलाई कतैबाट पनि यो क्षति पुग्न सक्छ भने यसलाई तुरन्त रोक्नुपर्छ। नत्र भने आज अहिलेको अवस्थामा कोरोनाले 1-2 वर्ष हामीलाई सताउला, तर एमसिसी यति घातक छ कि यसले आउने हरेक पुस्तालाई यसले सताइराख्न सक्छ र यसको लागि हामीले चाहे पनि नचाहे पनि आउने पुस्ताले हामीलाई धिक्कार्न सक्छ। तसर्थ यी कुराहरूमा अहिलेका हामी जो युवाहरू छौँ, जो सचेत छौँ, पुरुषहरू छौँ, जो प्रौढ हुनुहुन्छ तर शिक्षित हुन्छ, उहाँहरू अब यसको विरुद्धमा लाग्नुपर्छ र नेपाल बनाउने नेपाली नै हो। आउनुहोस् हामी सबै अगाडि बढाउँ भन्दै म यही टुङ्गा चाहन्छु। धन्यवाद रोहितजी। म अन्त्यमा कार्यक्रम लगभग अन्त्यमा आइसकेको छु। हामीले साँच्चै नै यो एमसिसीको सत्यता र भ्रमको बारेमा आज छलफल गरिरहेका छौँ र एक क्रममा हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। म यसलाई अब एकदमै सर्टकटमा सबैजना वक्ताहरूलाई 1 मिनटभित्र तपाईँ यसको पक्षमा र विपक्षमा तपाईँ किन पक्षमा अथवा किन विपक्षमा भन्ने 1 मिनटभित्र राखेर आफ्नो विचार व्यक्त गरिदिन अनुरोध गर्छु। म सूर्य बरालजीबाट यो बहसलाई अगाडि बढाउँछु। सूर्य बरालजी, तपाईँ पक्षमा कि विपक्षमा र किन? 1 मिनटभित्रमा जवाब दिनु। यो एमसिसी को म पूर्ण रूपमा विपक्षमा छु। किनभने अहिले रोहितजीले भने जस्तै यसले कोरोनाले अहिले हामीलाई केही समयलाई सताएको छ भने यो एमसिसीले हाम्रो 7 पुस्तालाई सताउन सक्छ। भोलि हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो सार्वभौम सत्ता नै गुम्न सक्छ र यो एमसिसीकै कारणले गर्दाखेरि चीन र भारत मिलेर अथवा चीन र अमेरिकाको युद्ध हुन सक्छ। त्यस्तो स्थितिमा एमसिसी अथवा चिनिया एउटाहरूले अमेरिकनमाथि आक्रमण गर्ने क्रममा नेपालमा पनि आक्रमण हुन सक्छ। यसले युद्ध विध्वंस र एउटा क्षति मात्रै ल्याउने खतरा बढेको कारणले गर्दाखेरि यो एमसिसी नेपाललाई आवश्यक छैन। अहिले तपाईँ हामीले देखिरहेका छौँ, म एकदम सर्टकटमा भन्छु, मान्छेहरूले सेयर किन्नलाई लाइनमा प्रहरीले लाठीचार्ज गर्नुपर्ने स्थिति छ। यदि नेपालमा तपाईको एउटा राम्रो परियोजना सरकारले तपाईको विश्वासका साथ लागू गर्ने हो भने यहाँ खर्ब पैसा तपाईको नेपालमा जम्मा हुन्छ। त्यो पैसाबाट हामी यस्ता एमसिसी जस्ता 100वटा योजना लागू गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि यो एमसिसी खराब छ, म यसको विपक्षमा हो। धन्यवाद सूर्यजी। म यही प्रश्न हाम्रो सुस्मिता छेत्रीजीलाई जोड्न चाहन्छु। तपाईँ एमसिसी को पक्ष वा विपक्षमा किन भन्ने कारण चाहिँ 1 मिनटमा आफ्नो विचार राख्न अनुरोध गर्छु। हजुर, धन्यवाद सर। म यो एमसिसी को पक्ष विपक्षमा म के भन्न चाहन्छु भने चाहिँ यिनै बुदाहरूलाई हामीले संशोधनै नगरिकन केही नगरिकन जेको त्यही छाती राखेर हामीले राटिफाई गर्ने भने त यो त हामीले एकदम ठुलो विध्वंस नै निम्ताएको हुन्छ हाम्रो राष्ट्रमा। यो गर्ने हो भने त म एकदम धेरै विपक्षमै छु, एकदम धेरै विपक्षमा। यी बुदाहरूलाई हामीले राम्रोसँग केलाउने, हेर्ने, यिनको अर्थ बुझ्ने भने त यो
सरासर हाम्रो सार्वभौम सत्तामाथि एकदम ठुलो अट्याक नै गरेको छ। यसले त हाम्रो राष्ट्रलाई राष्ट्र नै मानेको छैन। त्यही भएर यिनै शर्तलाई मानेर यही तरिकाले हामीले राटिफाई गर्ने भने त म एकदम धेरै नै विपक्षमा छु यो एमसिसीको। धन्यवाद। हजुर मनिषजी, म तपाईँलाई यो प्रश्न राख्न चाहन्छु, तपाईँ पक्ष वा विपक्षमा किन? हजुर धन्यवाद प्रश्नको लागि। र म तपाईँलाई एउटा अर्को पनि यो प्रश्न जोडिहाल्न चाहन्छु। तपाईँ विवेकशील नेपाली दलको भएको हुनाले विवेकशील नेपाली दलले पनि यसमा पक्ष वा विपक्षमा के छ त्यसमा पनि जोड दिनु होला है। धन्यवाद। पहिला चाहिँ म विवेकशील नेपाली दलको बारेमा चाहिँ स्पष्ट पार्न चाहन्छु। विवेकशील नेपाली दलको चाहिँ 2076 साल 10 महिना 14 गते चाहिँ हामीले विज्ञप्ति निकालेका थियौँ। विज्ञप्तिमा चाहिँ हामीले के कुरा चाहिँ उल्लेख गरेका थियौँ भन्दा चाहिँ एमसिसीको सम्झौतामा चाहिँ प्रष्टता जुन कुराहरूमा चाहिँ विवाद उठेको छ त्यो कुराहरूमा चाहिँ प्रष्टता नल्याइकन चाहिँ यदि पारित गर्न खोजिएको हो भने चाहिँ त्यसको चाहिँ विवेकशील नेपाली दलले चाहिँ खुलेर विरोध गरिरहेको छ। यदि संशोधन गरेर चाहिँ पारित गर्न तयार हो भने चाहिँ विवेकशील नेपाली दलले त्यसमा समर्थन गर्छ, होइन भने चाहिँ विवेकशील नेपाली दल त्यसको विपक्षमा छ। र सँगसँगै चाहिँ अब मेरो व्यक्तिगत विचार पनि लगभग उही नै छ। यदि चाहिँ कुनै पनि यो विवादित विषयहरूमा चाहिँ जस्तो अब नेपालको संविधानभन्दा नै माथि उठ्ने विषय छ, त्यस पछाडि चाहिँ अब जस्तो भारतलाई पनि यहाँ चाहिँ कता कता यो ल्याएर जोडिएको छ। त्यस पछाडि चाहिँ अब नेपालको चाहिँ महालेखा परीक्षक नेपालकोले मान्छेले चाहिँ अडिटै गर्न नपाउने भन्ने जस्तो चाहिँ जुन नेपालको चाहिँ सार्वभौम सत्ता विपरीत चाहिँ जुन कुराहरू उठिरहेका छन्, यी कुराहरूलाई चाहिँ संशोधन नगरिकन यतिकै चाहिँ संसदबाट चाहिँ अनुमोदन गर्ने तयारी गरिरहेको छ भने चाहिँ म यो विषयमा चाहिँ प्रष्ट विपक्षमा छु भनेर चाहिँ मेरो विचार राख्न चाहन्छु। धन्यवाद। धन्यवाद मनिषजी, तपाईँले पार्टीको पनि धारणा राखिदिनु भएको छ। म यही प्रश्न रोहित विराटजीलाई सोध्न चाहन्छु, तपाईँ यसको पक्ष वा विपक्षमा किन? म एमसिसी लगायत कुनै पनि यस्तो राष्ट्रघाती र राष्ट्रको संविधानलाई बन्दकी राखेर गरिदिने सम्झौताको म पूर्ण आज र कुनै पनि समयमा म विपक्षमै रहनेछु। रह्यो कुरा विकासको, धेरै हामीले देखिसकेका छौँ, अघि पनि सरले भनिसक्नुभयो, पैसा नभएको होइन, यो नियत खराब हो, नियतमा खोट छ। किनभने यिनीहरू त्यो हुन् जसले म भ्रष्टाचार निर्मूलीकरण गर्छु भनेर, तिमीहरूलाई पैसा बाँड्छु भनेर सत्तामा पुगेका मान्छे हुन्। तर यिनीहरू आज पैसा छैन, भ्रष्टाचार छ भन्ने आडमा एमसिसी लगायतको राष्ट्रघाती कार्यक्रमहरू यिनीहरूले अगाडि बढाइरहेका छन्। त्यसैले यो कार्यक्रम यिनीहरूको नैतिकताले पनि गर्न दिँदैन। र म के भन्छु भने, यदि तिमीले भ्रष्टाचार यो देशको रोक्न सक्दैनौ, कम गर्न सक्दैनौ भने राजीनामा दिन्छ। त्यसले कसैलाई घाटा पर्दैन, फाइदै पर्छ, सक्ने आउँछ। र अर्को पनि के भन्न चाहन्छु भने, देखाउने एउटा र गर्ने एउटा, यो पुरानो राजनीति हो। अब यसलाई हामीले तोड्नुपर्छ र युवा जाग्नुपर्छ। मेरो आफ्नो भन्नुपर्दा म लगायत हाम्रो यो गैंडाकोट 17बाट 16बाट हामी धेरै साथीहरू अब एकीकृत हुँदैछौँ र छिटै एमसिसी विरुद्धको हामीले अभियान पनि थाल्ने प्रयत्न गर्दैछौँ। मलाई आशा छ देश विदेश यो देशको विभिन्न ठाउँहरूबाट साथीहरूले हामीलाई सहयोग गर्नुहुनेछ। र म के पनि भन्न चाहन्छु भने हाम्रो साथीहरूलाई, अब यो एमसिसी बिआरआई गरेर होइन कि हामीले के बुझ्न जरुरी छ भने, स्रोत सङ्कलन गर्न सकिन्छ, हामी अगाडि बढ्नुपर्छ। नत्र भने सधैँ यसरी अगाडि बढ्ने हुँदैन। ऊर्जालाई हामीले यदि बेच्ने हो भने हामी कहिले अगाडि बढ्दैनौँ। ऊर्जा हामीले खपत गर्न सक्नुपर्छ। हामीले हाम्रो देशभित्र रहेका कम्पनीहरूलाई हामीले सक्षम र सुदृढ बनाउनुपर्छ, हाम्रो जनतालाई सक्षम बनाउनुपर्छ। नत्र भने अर्को एउटा कुरा के भन्न चाहन्छु, महत्त्वपूर्ण कुरा के भने, अहिले धेरै युवाहरू विदेशिएका छन्। हामीलाई भित्री रूपमा थाहा छ कि त्यो विदेशीका युवाहरूको रेमिट्यान्सले देश धानिरहेको छ। तर हामीले के पनि भन्छौँ, हाम्रा धेरै नेताहरूले, धेरै यो राजनीतिक दलले के भन्छ भने, युवा आउनुपर्छ, देश बनाउनुपर्छ, किनभने यो विदेशमा गएर यसरी श्रम पोखेर पैसा ल्याउँदैमा देश चल्दैन भन्छ। तर म के भन्छु भने, कमसे कम हाम्रा युवाले त केही दिएर केही लिए, तर यो एमसिसीमा जुन पैसा आउँछ यो त हामीले फोकटमा लिने हो, यो त भिख सर हो। र यो फ्रीमा यो संसारमा यो पुँजीवादी यो व्यवस्था मान्ने अमेरिका जस्तो देशले फ्रीमा केही पनि चिज दिँदैन र हामीले यसको विरोध गर्नुपर्छ। अब हामी युवाहरू उठ्नुपर्छ, सबै युवाहरू मात्रै होइन, महिला युवा हरेक नेपाली उठ्नुपर्छ र यसको टोलदेखि विरोध गर्नुपर्छ। र यही भन्दै म चाहन्छु, नेपालको जय होस्। धन्यवाद रोहितजी। म रोहितजी लगायत सम्पूर्ण आजका वक्तालाई धन्यवाद दिन चाहन्छु। र हामीले यो एमसिसी कति भ्रम कति सत्य
भन्ने विषयमा यो बहस आज सञ्चालन गऱ्यौँ र यहाँ सम्पूर्ण वक्ताहरूको निष्कर्षबाट यो वास्तवमै देशको लागि हितकार छैन, देशको लागि यो एउटा दुर्भाग्य हुन्छ यदि यो पास भयो संसदबाट भन्ने नै मैले त्यो खालको जानकारी पाएँ। र त्यति गर्दै गर्दा मैले साँच्चै नै जोड्नुपर्ने कुरा हामीले नै आफैले देशको एउटा उच्च निकायमा पठाएका हाम्रा जनप्रतिनिधिहरूलाई छान्ने हाम्रो नागरिकको जिम्मेवारी थियो। त्यो नागरिकको जिम्मेवारी हामीले सही रूपमा निर्वाह नगरेको कारणले गर्दाखेरि यो आजको अवस्था आएको हो कि भन्ने पनि यहाँ उठेको हुनाले म आज यस कार्यक्रम मार्फत अन्त्यमा हामी सम्पूर्ण नागरिकहरूलाई जिम्मेवार वहन गर्न र एउटा जिम्मेवार नागरिकको हैसियतले आफ्नो भोलिको जिम्मेवारी पुरा गरी देशमा आउने यस्ता थुप्रै भोलि यस्ता अप्ठ्यारा परिस्थितिहरू निर्माण नहोस् भन्ने म कामनासहित सम्पूर्ण हामी नेपाली जनतालाई यो एउटा सचेतता रहेर काम गर्नको लागि म आग्रह गर्दै म आजको यो कार्यक्रमबाट सम्पूर्ण श्रोताहरूलाई जुन हाम्रा साथीहरू जुन लाइभमा आउनुभएको छ उहाँलाई पनि धन्यवाद दिँदै सम्पूर्ण वक्तालाई फेरि एकचोटि धन्यवाद दिँदै म यो आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु र सम्पूर्णलाई म फेरि मुरीमुरी धन्यवाद दिन चाहन्छु। नेपालको जय होस्। जय होस्। नेपाल नेपालीको जय होस्। धन्यवाद।